स्लाइड शेयर भएको छ? बाँच्छ सर। ओके, मेरो भिडियो चाहिँ म्युट गर्छु है। यो भिडियोले गर्दाखेरि अलिकति कम्युनिकेसनमा प्रब्लम हुन सक्छ है। नेटवर्किङ त्यति राम्रो छैन यहाँ। ओके, अस्ति 2-3 चोटि गयो नि, 4 चोटि जति अर्थक्वेक गयो हैन लमजुङमा। हजुर सर। अर्थक्वेक कसरी जान्छ अनि लमजुङमा सेन्टर भयो भन्ने कुरा आएको थियो न्युजमा। त्यो लमजुङ भनेको कहाँनेर कसरी हुन्छ भन्ने कुरा केही यहाँलाई जानकारी छ? Movement of tectonic plates. ओके, अनि अरु? मोमेन्ट हुँदैमा अर्थक्वेक भइहाल्छ त? Volcanic eruption. भोल्क्यानिक इरप्सन त्यो त कजेस भयो हैन, अर्थक्वेक जाने कजेस भयो। अर्थक्वेक भनेको कस्तो ठाउँमा कसरी जान्छ भन्न खोजे मैले। अर्थक्वेक भनेको के हो? विभिन्न कजेसको कारणले पृथ्वीको इन्टेरियर अफ द अर्थमा चाहिँ सर्टेन फोर्स एकुमुलेट हुन्छ। त्यो फोर्स एकुमुलेट हुने क्रममा चाहिँ फोर्स इक्विलिब्रियम कन्डिसनमा जान खोज्छ। त्यो मास इक्विलिब्रियम कन्डिसनमा जानको लागि सर्टेन फोर्स रिलिज हुन्छ। फोर्स रिलिज हुने क्रममा एक्सेसिभ फोर्स भयो भने सर्टेन क्र्याकिङ जेनेरेट हुन्छ अर्थको भित्रपट्टि। त्यो जेनेरेट हुँदाखेरिको रिजल्ट हो त्यो अर्थक्वेक भनेको। जनरली हाइपोसेन्टर र इपिसेन्टर भन्ने दुईटा चिज हुन्छ अर्थक्वेकमा। हाइपोसेन्टर अथवा हामी फोकस पनि भन्छौँ त्यसलाई। हाइपोसेन्टर जहाँ त्यो स्टार्ट हुन्छ, त्यो इनर्जी रिलिज हुन जहाँबाट स्टार्ट गर्छ त्यो पोइन्टलाई चाहिँ हामी हाइपोसेन्टर भन्छौँ। त्यहाँबाट स्टार्ट भइसके पछाडि त्यो रिलिज हुने क्रम भनेको एकदमै यो भोलोमेट्रिक डिरेक्सनमा हुन्छ। जस्तै एउटा बेलुनलाई हामीले फुटायौँ भने सर्टेन ग्यास भरेर बेलुनलाई फुटायो भने त्यो ग्यास चाहिँ चारैतिर फैलिन्छ नि बेलुन फुटेपछि। त्यही किसिमले चाहिँ अर्थको भित्रपट्टि फोकसबाट त्यो वेभहरू त्यसरी जेनेरेट हुन्छ, चारैतिर फैलिँदै जान्छ, भोलोमेट्रिक हिसाबबाट जान्छ। त्यो जाने क्रममा चाहिँ पृथ्वीको सबभन्दा नजिक सबभन्दा छिटो जुन पोइन्टमा सर्फेसमा जुन पोइन्टमा वेभ पुग्छ त्यो पोइन्टले छिटो एक्सपिरियन्स गर्छ, त्यहाँ छिटो हल्लिन थाल्छ, सबभन्दा पहिलोचोटि हल्लिन थाल्छ। त्यो पोइन्ट नै इपिसेन्टर हो। हाम्रो नर्मल ट्रममा अर्थक्वेकको सेन्टर भन्छौँ यहाँ जनरली न्युजबाट हामीले थाहा पाउने भनेको यो ईलाई चाहिँ अर्थक्वेकको सेन्टर भन्छ। अब यो चाहिँ सबभन्दा सर्टेस्ट डिस्टेन्स हो। यो अर्थक्वेकको फोकसबाट हाइपोसेन्टरबाट एपिसेन्टरको डिस्टेन्स भनेको सबभन्दा सर्टेस्ट हुन्छ।
त्योभन्दा अरू पर अब यो यहाँ पनि एक्सपिरियन्स गर्छ, यहाँ पनि एक्सपिरियन्स हुन्छ। अब त्यो सर्टेन टाइमको ड्युरेसनमा हुन्छ यो यी सबै अरू पोइन्टमा जुन फोकसबाट एक्सपिरियन्स हुने जुन अर्थको सर्फेस छ, वेभ जेनेरेट हुने एरिया छ, त्यो अरू एरिया भन्दा यो इपिसेन्टर जहिले पनि छोटो डिस्टेन्समा हुन्छ र जति छोटो डिस्टेन्समा हो त्यति नै बढी इम्प्याक्ट पर्छ। र मेन अर्थक्वेक जेनेरेट हुने भनेको सर्टेन फल्टिङ हुने हो। अब यो फल्टिङ हुनलाई विभिन्न फ्याक्टरहरू छन्, विभिन्न कजेजहरू छन्। त्यो हामी डिटेलमा हामी पछि अर्थक्वेकको च्याप्टरै छ, त्यति बेला हामी डिस्कस गरौँला। मैले अलिकति यहाँहरूलाई फोकस गर्न खोजेको कुनै ठाउँमा बढी मुभ हुने, अब अर्थक्वेकको इपिसेन्टरमा एकदमै बढी मुभ हुने, बढी हल्लिने जमिन, त्यसको अलिकति पर गइसकेपछि कम हल्लिने किन हुन्छ भन्ने कुरा चाहिँ यो हेर्नुभयो भने थाहा हुन्छ। जनरल्ली दुई किसिमको वेभ जेनेरेट हुन्छ। एफबाट ईमा पुग्दासम्म दुई किसिमको वेभ जेनेरेट हुन्छ। एउटा पी वेभ प्राइमरी वेभ भन्छ, अर्को एस वेभ सेकेन्डरी वेभ। पी वेभ एकदमै फास्ट मुभ हुन्छ र सबै स्टेटमा मुभ हुन्छ, सोलिड लिक्विड ग्यास जुनैमा पनि जान सक्छ। एस वेभ सेकेन्डरी वेभ चाहिँ सोलिडमा मात्रै पास हुन्छ र यसको भेलोसिटी अलिक कम हुन्छ। यसको भेलोसिटी अलिक कम हुन्छ, यसको भेलोसिटी एकदम फास्ट हुन्छ र यसको मुभ हुने प्रोसेस पनि यो साउन्डको जस्तो हुन्छ। साउन्डको कहीँ चाहिँ एकदमै वाइड हुने, कहीँ भाइब्रेसन चाहिँ कहीँ चाहिँ एकदमै कम्प्रेस्ड हुने टाइपको हुन्छ। यो तरिकाले जुन डिरेक्सनमा यो मुभ भइरहेछ, कहीँ चाहिँ एकदमै वाइड एम्प्लिट्युड बनाउने, कहीँ चाहिँ छोटो एम्प्लिट्युड बनाउने हुन्छ भाइब्रेसन गर्दाखेरि। भने यस वेभ चाहिँ ट्रान्सभर्स टाइपको हुन्छ। यसरी यो हामीले एउटा पिलरमा एउटा डोरी बाँधौँ, अर्को पिलरमा हामीले समातेर त्यो डोरीलाई झड्काल्यौँ भने त्यो डोरी कसरी त्यो मुभ हुन्छ, जसरी वो वेभ हुन्छ नि। अर्को पनि इक्जाम्पल लिन सक्छौँ। हामीले पोखरीमा एउटा सानो ढुङ्गा डिलबाट एउटा सानो ढुङ्गा फाल्यौँ भने, बिचमा फाल्यौँ भने त्यो पोखरीको बिचबाट सर्टेन वेभहरू चारैतिर जान्छ नि। त्यस्तो किसिमबाट यस वेभ मुभ हुन्छ र सर्फेसमा आइसके पछाडि त्यसको मोमेन्ट ठ्याक्कै चेन्ज हुन्छ। ईमा आइसके पछाडि, इपिसेन्टरमा आइसके पछाडि ती मुभमेन्ट हुने भनेको यल वेभ भन्छ हैन। अब एउटा चाहिँ रेलाइट वेभ भन्छ, अर्को लभ वेभ भन्छ। अब रेलाइट वेभ चाहिँ एक्ज्याक्टली यो यस वेभको त्यो जुन यस वेभ चाहिँ हामीले पोखरीमा ढुङ्गा फाल्दाखेरि जसरी वेभहरू जेनेरेट हुन्छ त्यस्तै ट्रान्सभर्स किसिमको हुन्छ, यसरी मुभ हुँदै जान्छ। र अर्को चाहिँ दायाँ बायाँ पनि गर्छ। दायाँ बायाँ पनि मुभ हुनेलाई चाहिँ यल वेभ भन्छ, तलमाथि गर्नेलाई चाहिँ रेलाइट वेभ भन्छ। अब यो किसिमले सर्फेसबाट सर्फेसको इपिसेन्टरबाट पर एकदमै सर्कुलर बनाएर मुभ हुँदै जान्छ र जहाँ ई छ त्यहाँ एकदमै एम्प्लिट्युड बढी हुन्छ र यो बिस्तारै घट्दै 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 अनि लास्टमा चाहिँ यो मिनिमाइज हुँदै जान्छ। यसको पनि प्रोसेस त्यही हो। यहाँनिर ई भन्ने हुन्छ अनि यहाँबाट यो चाहिँ बढी एम्प्लिट्युड बढ्दै जान्छ, सबभन्दा म्याक्सिमम हुन्छ यहाँनिर, अनि त्यहाँबाट बिस्तारै डिक्रिज हुँदै अनि इन्डिङ हुन्छ। अब यो केसमा यल वेभको यो केसमा यसरी मुभ हुँदाखेरि तलपट्टिको स्ट्रक्चर हेर्नुहोस् त, यसरी यो यस्तोमा क्र्याक हुन्छ, क्र्याक हुँदै जान्छ, यहाँ यसरी क्र्याक हुँदै जान्छ र अनि त्यस पछाडि जति स्ट्रङ छ, जति बढी एम्प्लिट्युड छ, त्यति नै क्र्याक हुँदै जाने हुन्छ। र अर्थको नेचर, अर्थको सर्फेसको नेचर के हुन्छ भने इनिसियल्ली डक्टाइल टाइपको नेचर हुन्छ। सर्टेन फोर्स, सर्टेन वेभ त त्यसले के अरे एब्जर्ब गर्न सक्छ। भनेको डक्टाइल भनेको सर्टेन हल्लिँदै गरेर त्यो ओरिजिनल पोजिसनमा आउन सक्छ र कति अवस्थामा चाहिँ त्यो त्यहाँको रक टाइप
त्यहाँको सोइल के कस्तो छ त्यसको नेचर अनुसार त्यहाँ ब्रिटल टाइपको नेचर देखाउँछ कति ठाउँमा। जहाँ बढी ब्रिटल देखाउँछ त्यहाँ बढी क्र्याक हुन्छ, डक्टाइल देखायो भने क्र्याक देखिँदैन। यो यसको खालको नेचर हुन्छ। यो यसलाई चाहिँ सेस्मिक वेभ पनि भन्छ यो सबै वेभलाई। र तपाईहरुले बुझ्नुपर्ने के छ भने हामी जियोलोजी पढ्दाखेरि कस्तो ठाउँमा बढी एम्प्लिट्युड हुन्छ, यो बढी हल्लिने हुन्छ, कस्तो ठाउँमा कम हल्लिने हुन्छ भन्ने कुरा थाहा पाउनलाई जहाँ बढी हार्ड रक छ, हार्ड सोइल, हार्ड रक, त्यसपछि सफ्ट रक, एम्प्लिट्युड सबभन्दा कम हल्लिने है, सबभन्दा कम हल्लिने एम्प्लिट्युड हार्ड रकमा हुन्छ। त्यसपछि त्योभन्दा अलिकति थोरै बढी हुने सफ्ट रक हुन्छ। त्यसपछि हार्ड सोइल हुन्छ। त्यसपछि सफ्ट सोइल हुन्छ। सफ्ट सोइल छ भने एकदम बढी एम्प्लिट्युड हुन्छ। बढी एम्प्लिट्युड हुने बित्तिकै फ्रिक्वेन्सी कम हुन्छ हैन। फिजिक्समा पढाए होला तपाईहरुले। जति बढी फ्रिक्वेन्सी एम्प्लिट्युड भयो त्यति नै कम फ्रिक्वेन्सी हुन्छ। जति कम एम्प्लिट्युड भयो त्यति नै बढी फ्रिक्वेन्सी हुन्छ। भनेको कम एम्प्लिट्युड हुनु भनेको फास्ट मुभ हुने हो है। फास्ट मुभ हुन्छ, फ्रिक्वेन्सी बढी हुन्छ। फ्रिक्वेन्सी बढ्ने बित्तिकै फास्ट मुभ हुन्छ। त्यही भएर हार्ड रक, सफ्ट रक, सबभन्दा बेस्ट भनेको छिटो मुभ हुने भनेको हार्ड रकमा हुन्छ। त्यसपछि सफ्ट रक, अनि त्यसपछि हार्ड सोइल, अनि सफ्ट सोइल हुन्छ। अब काठमाडौँको जस्तो सोइल छ भने एकदमै बढी एम्प्लिट्युड हुन्छ। त्यस्तोमा बढी एम्प्लिट्युड भयो भने अब हामीले के प्रिडिक्ट गर्नु पर्यो भने बढी एम्प्लिट्युड भइसके पछाडि त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चरहरू बढी चाहिँ डिजास्टर हुने चान्सेस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब अस्तिको अर्थक्वेकको रेफरेन्समा मैले यति मात्रै कुरा गर्छु अहिले। पछि डिटेलमा हामी अर्थक्वेकको पार्ट च्याप्टरमा हामी डिस्कसन गरौँला हैन। केही छ यसमा सोध्नुपर्ने? म अब रेगुलर क्लासतिर लाग्छु। हामी अस्ति कहाँ पुगेका थियौं? लास्ट विक ब्रान्चेस अफ जियोलोजी पढ्यो? पढ्यो सर। फर्स्ट लेसन अलिकति डिस्क्राइब गर्नु थियो। ब्रान्चेस अफ हामीले ब्रान्चेस अफ जियोलोजी पढ्या हो कि जस्तो लाग्छ। हामीले यो फिजिकल जियोलोजी, जियोमोर्फोलोजी, स्ट्रक्चरल जियोलोजी यिनीहरू पढ्यो हैन त? यस सर। ओके। म त्यहाँ त्यस पछाडि हामी चाहिँ ब्याकग्राउन्ड, अब यो जियोलोजी हामी किन पढ्ने, इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ प्रोफेसनमा लाग्नेहरूले जियोलोजी किन पढ्ने भन्ने कुरा अलिकति डिस्कसन गर्छु हैन। जनरली पहिला 19 सेन्चुरी त्योभन्दा अगाडितिर जियोलोजी एउटा फिल्ड थियो अनि इन्जिनियरिङ, सिभिल इन्जिनियरिङको अर्को फिल्ड थियो। खासै इन्टर रिलेसन तिनीहरूको थिएन। अब यो सिभिल इन्जिनियरिङ ठुल्ठुलो स्ट्रक्चरहरू, ड्यामहरू, ब्रिजहरू बनाउने क्रम एकदमै भएको थियो यो 19 सेन्चुरी भन्दा अगाडि, 18 सेन्चुरीतिर, युरोप, बेसिकली युरोपतिर, अमेरिकातिर। अनि त्यसको इम्प्याक्ट के भयो भने ड्यामहरू बनाइयो। त्यो ड्यामहरू डङ एकदमै कोल्याप्स हुन थाल्यो के। कोल्याप्स हुन थालेपछि किन यस्तो भयो भनेर अनि इन्जिनियरहरू र केही जियोलोजिस्टहरू पनि, जियोलोजिस्टहरूले फिल्डमा अर्थमा काम गरिरहने अनि इन्जिनियरहरूले बनाएको स्ट्रक्चरहरू भत्किरहने, के कारणले यस्तो रहेछ भनेर उनीहरूलाई अलि बढी चासो भयो 19 सेन्चुरीतिर। अर्ली लेट 19
सेन्चुरी अर्ली 20 तिर है। अनि त्यस पछाडि अब यिनीहरूले चाहिँ त्यो इन्भेस्टिगेसन गर्दै गयो, जियोलोजिस्टहरू पनि, केही जियोलोजिस्टहरू, सबै होइन, केही जियोलोजिस्टहरूले पनि त्यहाँ चाहिँ अलिकति चासो देखाउन थाले, किन यसरी ड्यामहरू फुटिरहेछ, ब्रिजहरू किन कोल्याप्स भइरहेछ भनेर स्टडी गर्ने क्रममा चाहिँ केही कुराहरू थाहा भयो, फाउन्डेसनमा प्रब्लम हो कि भन्ने कुरा थाहा भयो। त्यस पछाडि मात्रै इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ फिल्डमा लाग्नेहरूले अब त जियोलोजिस्टहरूलाई पनि हामीले साथमा लिएर काम गर्नुपर्छ भन्ने उनीहरूलाई नि केही फिल भयो र त्यस पछाडि जियोलोजिस्टहरूसँग उनीहरूले कोअर्डिनेट गर्न थाले होइन, कोअर्डिनेसन गर्न थाले। कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि के होला यहाँको प्रब्लम, यहाँको फाउन्डेसनको प्रब्लम के होला, स्ट्रक्चर मात्रै बनाएर त नहुने रहेछ भन्ने उनीहरूलाई फिल भएर अब जियोलोजिस्टहरूसँग उनीहरूले कोअर्डिनेसन गर्न थाले। खास इन्जिनियर, त्यस पछाडि मात्रै इन्जिनियरिङ जियोलोजीको फिल्ड मोर इमर्जिङ अवस्थामा आएको हो। अब जनरली इन्जिनियरिङ जियोलोजीले चाहिँ डिल गर्ने भनेको जियोलोजिकल नलेज जुन इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ फिल्डमा चाहिँ एप्लाइड गर्ने हो होइन, जसले चाहिँ सिभिल इन्जिनियरिङ प्र्याक्टिक्स र जियोलोजिकल साइन्सलाई एकदमै मर्ज गर्छ, अथवा त्यसलाई चाहिँ त्यसको सिभिल इन्जिनियरिङ प्र्याक्टिसमा चाहिँ जियोलोजिकल साइन्स, जियोलोजीलाई इन्भल्भ गरायो भने त्यसको आउटपुट चाहिँ एकदमै इफेक्टिभ, सस्टेनेबल टाइपको हुने देखिएको हुनाले सिभिल इन्जिनियरिङ अथवा इन्जिनियरिङ जियोलोजी सिभिल इन्जिनियरको लागि एकदमै एप्लिकेबल एसर्ट हुन्छ भन्ने भएर डिजाइन गरिएको इन्जिनियरिङ जियोलोजी। अब आइएइजीले एउटा डेफिनेसन बनाएको छ, डिफाइन गरेको छ सिभिल इन्जिनियरिङ जियोलोजीलाई। आइएइजी भनेको इन्टरनेसनल एसोसिएसन अफ इन्जिनियरिङ जियोलोजी भन्ने जुन एउटा संस्था छ त्यसले डिफाइन गरेको छ। इन्जिनियरिङ जियोलोजी इज द साइन्स डेभोटेड टु द इन्भेस्टिगेसन, हेर्नुहोस् है, डेभोटेड टु द इन्भेस्टिगेसन, स्टडी and solution of the engineering and environmental problems. Solution of the engineering and environmental problems. अब यो जियो हाजार्ड पनि यसैमा आउँछ है। अब जियो हाजार्ड भनेको के हो त, जति पनि ल्यान्डस्लाइड गयो, ल्यान्डस्लाइड गएपछि त्यो पनि एक किसिमको जियो हाजार्ड भयो। ल्यान्डस्लाइड गइसकेपछि जनरली स्लोपी ल्यान्ड भनेको त भ्याली साइडतिर हुन्छ, जहाँ रिभर छ, जहाँ स्टिप स्लोप छ त्यहाँ हुन्छ होइन। धेरै जस्तो ल्यान्डस्लाइड जाने भनेको रिभरको पेरिफेरीमा, रिभरको वरिपरि हो, बोथ ब्याङ्कमा जाने चान्सेस हुन्छ, माउन्टेन रेन्जमा होइन, तराईमा त जाने कुरो भएन। अब त्यसरी ल्यान्डस्लाइड गइसकेपछि त्यो केही समय ड्याम हुन्छ, ड्यामिङ हुन्छ होइन, ल्यान्डस्लाइड ड्यामिङ हुन्छ। यो पोखराको सेतीमा पनि 5-7 वर्ष अगाडि त्यस्तो भएको थियो नि, याद छ तपाईँहरूलाई? ड्यामिङ भइसकेपछि केही समय पानी थुनिन्छ, अनि त्यस पछाडि त्यो फेरि त्यहाँबाट आउटलेटबाट जानु पर्यो, त्यहीँ रहिरहन त सक्दैन, किनकि माथिबाट एकदमै ड्रेन इन त भइरहेछ पानी होइन, माथिबाट अपस्ट्रिमबाट पानी त आइरहेको छ। त्यहाँबाट बग्ने क्रममा अनि पहिला त बिस्तारै खोलिन्छ, अनि पछि त्यसले यति धेरै पानी एकैचोटि तल डाउन स्ट्रिममा जान्छ कि त्यसले चाहिँ फ्लडिङको काम गर्छ। र त्यहाँ तल नजिकै भएका जुन घरहरू, त्यो ब्याङ्कको रिभर ब्याङ्कमा बनाएका सिटीहरू धेरै जस्तो त्यस्तै बनिरहेको हुन्छन् आजकल होइन, वर्ल्डमै त्यसरी बनेका सिटीहरू सबै कोल्याप्स हुने चान्सेस भयो। त्यसलाई चाहिँ इन्भाइरोमेन्टल प्रब्लम पनि भनियो, अब इन्जिनियरिङ फल्ट पनि भयो त्यहाँ होइन, भनेको इन्जिनियरहरूले बनाएको बिल्डिङ इन्फ्रास्ट्रक्चरहरू पनि कोल्याप्स भयो। अब जियो हाजार्ड पनि भयो त्यहाँ, मेनली जियो हाजार्डको कारणले इन्जिनियरिङ प्र्याक्टिस गरिरहेका जुन स्ट्रक्चर्सहरू छन् तिनीहरू कोल्याप्स हुन्छन्। त्यो भएर यसलाई चाहिँ स्टडी एन्ड सोल्युसन अफ द इन्जिनियरिङ एन्ड इन्भाइरोमेन्टल प्रब्लम which may arise as the result of the interaction between geology and the work. Interaction between geology and civil engineering work and activities of men as well as
टु द प्रिडिक्सन। मान्छेहरूले जुन गरेका एक्टिभिटीहरूलाई चाहिँ कतिको कोल्याप्स हुने चान्सेस छ कि छैन भनेर प्रिडिक्सन पनि गरिन्छ हैन। त्यहाँको क्याचमेन्ट एरियामा के कस्तो रेन प्रिसिपिटेसन हुन्छ अथवा कुनै पनि ब्रिज बनाउँदाखेरि त्यो ब्रिजको फाउन्डेसन त्यसको स्प्यान के कस्तो छ भनेर पनि हेरिन्छ। यी सबैलाई प्रिडिक्ट गरेर एन्ड अफ द डेभलपमेन्ट अफ मेजर फर प्रिभेन्सन अर रेमिडिएसन अफ जियोलोजिकल हाजार्ड। अब यो जुन जियोलोजिकल हाजार्ड जे भने पनि यिनीहरूलाई चाहिँ सर्टेन प्रिडिक्सन गरिन्छ र त्यसलाई कसरी मिटिगेट मेजर्स गर्ने अथवा त्यसलाई कसरी प्रिभेन्सन गर्ने भन्ने जुन एउटा एप्लिकेसन छ त्यसैलाई हामी इन्जिनियरिङ जियोलोजी भन्छौँ। अब इन्जिनियरिङ जियोलोजीमा मोरली फोकस हुने चाहिँ जियोमोर्फोलोजी हो। स्ट्रक्चर भन्ने बित्तिकै जियोलोजिकल स्ट्रक्चर्स भनिन्छ हैन। त्यस्तै स्ट्राटिग्राफी, त्यहाँ कस्तो खालको रकको सिक्वेन्सहरू छ, जियोलोजी कस्तो खालको प्याटर्नबाट त्यहाँ बसिरहेछ भनेर स्ट्राटिग्राफीमा हेरिन्छ। लिथोलोजी, त्यहाँ कुन कुन त्यो लिथोलोजी भन्ने बित्तिकै त्यहाँको मिनरलको ओरिएन्टेसन के कस्तो छ, मिनरल कसरी बसिरहेको छ, त्यसको इम्प्याक्ट कस्तो पर्छ भनेर हामी लिथोलोजीमा हेर्छौँ। त्यस्तै ग्राउन्ड वाटर कन्डिसन, जियोलोजिकल फर्मेसन हुनलाई ग्राउन्ड वाटर कन्डिसन कस्तो थियो भन्ने कुरा पनि हेरिन्छ। यो ग्राउन्ड वाटरले चाहिँ जियोलोजीलाई चाहिँ एकदमै मेजर रोल खेलिरहेको हुन्छ। कहीँ चाहिँ रक साइकलको काम पनि गरिरहेको हुन्छ, विभिन्न रक बनिरहेको हुन्छ ग्राउन्ड वाटरको कारणले भने, कहीँ चाहिँ वेदरिङ पनि गरिरहेको हुन्छ, हार्ड रकलाई सफ्ट रकमा पनि कन्भर्ट गरिरहेको हुन्छ। त्यही भएर ग्राउन्ड वाटरको एकदमै बढी इन्फ्लुएन्स हुन्छ जियोलोजिकल फर्मेसन हुँदा अथवा वेदरिङ हुँदाखेरि। त्यस्तै इन्जिनियरिङ जियोलोजीमा एकदमै फोकस गर्नुपर्ने भनेको मिनरोलोजीको क्यारेक्टर, फिजिकल क्यारेक्टर के कस्तो हो त्यसको मिनरोलोजीको एकदमै स्टडी गर्नु पर्यो। त्यस्तै फिजियोमेकानिकल भनेर तपाईँलाई थाहा होला हैन। जियोमेकानिकल भनेको जस्तै कुनै पनि एउटा एरियामा एकदम पानी परिरहेको छ भने त्यहाँबाट चाहिँ सर्टेन टाइम जियोलोजिकल टाइममा अब हार्ड रक त्यो कसरी डिसइन्टिग्रेसन हुन्छ, कसरी एकदमै ठुलो मासबाट सानो टुक्रा हुँदै जान्छ भन्ने कुरा चाहिँ जियोमेकानिकल भित्र पर्दछ हैन। त्यस्तै केमिकल, मिनरल्स कसरी त्यो डिजल्भ भएर अर्को ठाउँमा मुभ हुन्छ, अर्को ठाउँमा गएर फेरि रिडिपोजिट हुन्छ भन्ने कुराहरू केमिकलमा पर्दछ। त्यस्तै हाइड्रोलिक प्रपर्टी, वाटरको प्रपर्टी के कस्तो हुन्छ त्यो सोल्युसनमा हुँदाखेरि भन्ने कुरा चाहिँ इन्जिनियरिङ जियोलोजीभित्र एकदमै इम्पोर्टेन्ट हुन्छ। जसले गर्दाखेरि कन्स्ट्रक्सन, रिसोर्स रिकभरी, इन्भाइरोमेन्टल चेन्ज हुनलाई के कस्तो असर गर्दछ, के कस्तो रोल खेल्दछ भन्ने कुराहरू हामीले इन्जिनियरिङ जियोलोजीभित्र पढ्छौँ। त्यस्तै एसेसमेन्ट अफ मेकानिकल एन्ड हाइड्रोलोजिक बिहेभियर अफ सोइल एन्ड रक मास। अब यो रक मेकानिक्स, सोइल मेकानिक्स एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन इन्जिनियरिङ जियोलोजीभित्र हामी केही पार्टहरू पढ्छौँ हैन। तपाईँहरूको पछि फर्दर मास्टर डिग्री गर्नुभयो भने रक मेकानिक्स अथवा सोइल मेकानिक्समा तपाईँहरूले फर्दर छुट्टै स्पेसलाइजेसन गर्न पनि सक्नुहुन्छ। र अहिले हामी जनरल यसको प्रोसेसहरू के कस्तो भन्ने कुराहरू हामी यसको एसेस पनि गर्छौँ। त्यस्तै सर्टेन प्रिडिक्सन, चेन्जेस हुने प्रिडिक्सन गरिन्छ। माथिका यी अहिले भनिरहेका कुराहरूको प्रिडिक्सन, यसको प्रपर्टिजहरू के कस्तो हुन्छ ड्युरिङ द टाइमिङ, प्रपर्टिजमा के कस्तो चेन्ज आउँछ, सर्टेन अब एकदमै मानौँ न 1 मिलियन इयर अगाडि यहाँ एक्सपोज भएको रक मास अथवा सर्टेन ल्यान्ड फर्म त्यही अवस्थामा रहिरहेको छ त त्यो कसरी चेन्ज भइरहेछ, किन चेन्ज भइरहेको हुन्छ भन्ने कुराहरूको पनि हामी प्रिडिक्सन गर्छौँ हैन इन्जिनियरिङ जियोलोजीभित्र। त्यस्तै
determination of parameter to be considered in the stability analysis of engineering works and of earth masses. कुनै पनि इन्जिनियरिङ वर्क गर्दाखेरि त्यहाँको फाउन्डेसन त्यो स्लोप कुनै स्लोप एरिया छ भने त्यो स्लोप एरिया कतिको स्टेबल हुन्छ भन्ने कुराहरु पनि इन्जिनियरिङ जियोलोजी भित्र त्यसको एनालाइसिस गरिन्छ। त्यस्तै इम्पोर्टेन्ट improvement and maintenance of the environmental condition and the properties of terrain. Terrain भनेको स्लोपी ल्यान्ड हो हैन। terrain त्यो terrain को properties के कस्तो हुन्छ जस्तै अब त्यसलाई इम्प्रुभ गर्नलाई त्यसलाई त्यही रूपमा मेन्टेन राखिरहनलाई त्यही रूपमा राखिरहनलाई के कस्तो गर्न सकिन्छ भन्ने कुराहरु पनि हामी इन्जिनियरिङ जियोलोजी भित्र हामी स्टडी गर्छौं। अब केस स्टडी, अब यहाँ केस स्टडीमा हामी दुई तीनटा हामी केस स्टडी हेरौं। मेनली अब यो जुन 19 सेन्चुरीमा यो चाहिँ अस्टिन ड्याम भन्ने छ, यो के रे त्यस्तै अर्को सेन्ट फ्रान्सिस ड्याम भन्ने छ 1928 मा कोल्याप्स भएको। त्यस्तै अस्टिन ड्याम भनेको चाहिँ 1900 मा चाहिँ यो कोल्याप्स भएको छ हैन। यो अस्टिन ड्याम चाहिँ यहाँ हेर्नुभयो भने यो अस्टिन ड्याम हो। यो ड्याम चाहिँ यहाँबाट एकदमै यो ड्याम ब्रस्ट भएर पुरै एकदमै नोक्सान गरेछ। यसले मोर देन 20,000 पिपल तल डाउन स्ट्रिममा चाहिँ मान्छेको क्याजुअल्टिज भएको थियो। सर कुन ठाउँ हो यो? हजुर कुन ठाउँको हो? यो अस्ट्रिया भन्ने ठाउँमा हो नि, युरोप। त्यो फुटिसके पछाडी त्यसको यो पहिलाको ड्याम हेर्नुस् है, यो अलि क्लोज भ्यू छ, यो अलि फार भ्यूबाट हो हैन। अनि फुटिसके यहाँबाट यसरी फुट्यो हैन यो सबै। अनि त्यसपछि पहिलाको यत्रो ड्याम चाहिँ अहिले चाहिँ जस्ट रिभरको रूपमा मात्रै रहिरहेको छ। यसले धेरै नै इन्जिनियरहरूलाई सोच्न बाध्य बनायो। अनि त्यसपछि यही ड्याम फुटेको कारणले नै मान्छेहरूलाई ओहो यो त्यति बेलासम्म तलको फाउन्डेसन के हो कसो भन्ने कुरा मान्छेहरूलाई त्यति वास्ता पनि थिएन, इन्जिनियरहरूलाई अथवा अरूलाई वास्ता पनि थिएन। जस्ट ड्यामिङ गरिदिउँ, अब यहाँ वाटर कलेक्ट हुन्छ, त्यसपछि अब यहाँबाट के गर्ने हो हैन, इरिगेसन गर्ने हो कि यहाँबाट हाइड्रो पावर निकाल्ने कि त्यसरी गरिन्थ्यो। यो कोल्याप्स भइसकेपछि मात्रै अब इन्जिनियरहरूलाई सोच्न बाध्य बनायो। त्यस्तै यो सेन्ट फ्रान्सिस ड्याम पनि त्यसरी कोल्याप्स भएको छ हैन। यो फ्रान्समा हो यो। अब यसको हेर्नुस् है, केयरफुल डिजाइन अफ स्ट्रक्चर्स इटसेल्फ इज नट अल भन्ने कुरा यसले बुझायो नि हैन। एकदमै स्ट्रक्चर त एकदमै राम्रो थियो, यसको यहाँ तलको फाउन्डेसन राम्रो नभएर यो कोल्याप्स भएको छ, यो टिल्ट भएको छ हेर्नुस् है। यहाँ यत्रो टिल्ट हुँदा पनि यो त अझै भत्केको छैन नि हैन। अब यसले के देखाउँछ भनेदेखि यहाँ अझै यो इन्जिनियरिङ यत्रो यो अझै पनि यहाँ यो पिलर चाहिँ अझै पनि छ, तर यसले यो मात्रै स्ट्रङ भएर त नहुँदो रहेछ भन्ने कुरा चाहिँ तिनीहरूले बुझिसकेपछि मात्र यो जियोलोजिकल कन्डिसन जियोलोजिकल प्रोसेसेस के हो भन्ने कुरा चाहिँ इन्जिनियरहरूलाई बढी चासो भएर अनि बल्ल जियोलोजिस्टहरूसँग कन्सल्ट गर्न थाले। जियोलोजिस्टहरूले पनि ओहो हाम्रो इनपुट त्यहाँ पनि हुन्छ कि भन्ने कुरा, अनि त्यसपछि जियोलोजिस्टहरू पनि त्यतातिर फोकस गर्न थाले। अब यो चाहिँ माथि यो बनाएको स्ट्रक्चर नै ब्रस आउट भएको छ हैन। यो रोड हो, यो माथिपट्टि रोड छ। त्यस्तै अर्को छ, यो त नेपालकै केस हो यो हैन। अब यो इन्जिनियरिङ स्ट्रक्चर त एकदमै ठिक छ नि, माथिबाट तल आउँदासम्म त यो त केही पनि भएको छैन, भत्केको छैन। अब यसको मेजर प्रब्लम के हो त? अब इन्जिनियरले एकदमै स्ट्रङ स्ट्रक्चर बनाएर मात्रै नहुँदो रहेछ, फाउन्डेसन कस्तो छ भनेर अर्को मेजर रोल त फाउन्डेसन पनि हुँदो रहेछ भन्ने यसले इक्जाम्पल दिन्छ नि हैन। त्यसकारण यस्ता स्ट्रक्चरहरूको कोल्याप्स भइसके पछाडि अहिले रिसेन्ट इयरमा आएर
जियोलोजीको इन्जिनियरिङ जियोलोजीको एकदमै बढी डिमान्ड बढेको छ। पहिलो कुनै पनि प्रोजेक्टको पहिलो केस स्टडी गर्ने भनेकै इन्जिनियरिङ जियोलोजिकल इन्भेस्टिगेसन गरिन्छ। अनि त्यो गरिसके पछाडि यहाँ तलको फाउन्डेसन के कस्तो छ, जियोटेक्निकल स्टडी पनि गरिन्छ हैन। यहाँको फाउन्डेसन के कस्तो छ भनेर आइसके पछाडि मात्रै अनि बल्ल इन्जिनियरिङ डिजाइन गरिन्छ र त्यो प्रोजेक्ट अगाडि बढ्छ कि बढ्दैन भन्ने कुराहरू डिसाइड गरिन्छ। यो त एउटा इक्जाम्पल भयो बिल्डिङको मात्रै हैन। अब यसमा एभ्रिथिङ ड्यामदेखि लिएर टनलदेखि लिएर त्यस पछाडि रोड, ब्रिज, क्यानल, एभ्रिथिङ जति पनि स्ट्रक्चरहरू बनाउनुहुन्छ अहिले सबै इन्जिनियरिङ जियोलोजिकल स्टडी नगरिकन चाहिँ बनाइदैन। त्यो यसबाट स्टडी गरेर ल यो ठिक छ भनेर एप्रुभ भइसकेपछि मात्रै इन्जिनियरिङ डिजाइन गरिन्छ। अब यसको इम्पोर्टेन्स deals with the geotechnical aspect of site and location for major engineering project हैन त। कुनै पनि अब त्यहाँको जियोटेक्निकल एस्पेक्ट के कस्तो छ, त्यहाँको तलको रक क्वालिटी कस्तो छ, सोइल क्वालिटी, सोइल मेकानिक्स के कस्तो छ र त्यहाँ त्यो लोकेसन फिजिबल हो कि हैन त कुनै प्रोजेक्ट बनाउनलाई। जस्तै कुनै एउटा ब्रिज बनाउनु पर्यो भने खोलाको वारिपारी मात्रै हामीले त्यहाँ त्यो ब्रिज बनाइदिएर मात्रै हुँदैन, त्यो सस्टेनेबल हुन्छ कि हुँदैन फाउन्डेसन हेर्नु पर्यो हैन। त्यो लोकेसन त्यही ठिक छ कि छैन। कहिलेकाहीँ के हुन्छ भने 10 मिटरको तल र माथिले गर्दाखेरि त्यो ब्रिज कोल्याप्स हुने नहुने चान्सेस हुन्छ। त्यसकारण हामीले 10 मिटर हामीले तल अथवा माथि सार्ने बित्तिकै त्यो ब्रिज स्टेबल हुने चान्सेस हुन्छ। त्यही ठाउँमा हामीले ब्रिज बनायो भने कोल्याप्स हुने चान्सेस हुन्छ। त्यो थाहा पाउनलाई के गर्नु पर्यो त, जियोटेक्निकल इन्भेस्टिगेसन गर्नु पर्यो हैन, जियोलोजिकल इन्भेस्टिगेसन गर्नु पर्यो। मैले 10 मिटर त एउटा इक्जाम्पल दिएँ होला, 100 मिटर हुन सक्ला, 50 मिटर हुन सक्ला, 200 मिटर हुन, 500 मिटर होला। अब त्यो आफ्नो ठाउँमा छ, त्यो लोकेसन र रिभरको ट्रेन अनुसार फरक हुन्छ। त्यस्तै प्ले भाइटल रोल इन प्लानिङ, डिजाइनिङ एन्ड स्ट्रक्चरिङ सेफ, स्टेबल एन्ड इकोनोमिक इन्जिनियरिङ प्रोजेक्ट। अहिले रोल खेला, भाइटल रोल खेला हुन्छ प्लानिङ गर्नलाई, डिजाइनिङ गर्नलाई हैन। अनि इकोनोमिक इन्जिनियरिङ प्रोजेक्ट भनेको इकोनोमाइज पनि हुन्छ नि। कुनै पनि प्रोजेक्ट अब त्यो जियोलोजिकल इन्भेस्टिगेसन गर्दा लाग्ला 2-4 लाख रुपैयाँ लाग्ला हैन। अब त्यो किन खर्च गर्नु पर्दैन भनेर त्यतिकै बनाइयो भने 10 करोडको भनौँ न, 10 करोडको एउटा हामीले ब्रिज बनाउँदैछौँ भने 2-4 लाख रुपैयाँ खर्च गरेर त्यो ब्रिज त्यहाँ सस्टेनेबल हुन्छ कि हुँदैन भनेर हामीले ख्याल गर्न सकियो भने त अब 10 करोडको प्रोजेक्ट चाहिँ 10 वर्षमा भत्किने चान्सेस बनाउने कि 100 वर्षसम्म रहने चान्सेस बनाउने हैन। हो त्यो चाहिँ इकोनोमाइज पनि गर्न सकिन्छ यसले गर्दाखेरि भन्नु खोजा। त्यस्तै आइडेन्टिफाई प्रपर लोकेसन्स अफ प्रपोज सिभिल इन्जिनियरिङ स्ट्रक्चर्स, ब्रिज, टनल, ड्याम, road, etc. Infrastructure are sustainable with the applications of geological knowledge. अब यो यसको लागि तपाईहरुलाई म एउटा इक्जाम्पल दिन्छु। इक्जाम्पल हेरौं। अब यहाँ हेर्नुभयो भने एउटा ब्रिज बनाइएको छ, यहाँ यो एउटा स्लोप छ है, यतापटि खोला छ। अब यो जियोलोजिकल स्टडी नगरिकन बनाइयो भने त्यो ब्रिजको लोकेसन, त्यो फाउन्डेसन यहाँ नै हुन्थ्यो है। अब यो यसले के काम हुन्छ भने यहाँ सर्टेन क्र्याक छ है, दुईटा क्र्याक छ। एउटा क्र्याक चाहिँ बी भन्ने छ, अर्को क्र्याक ए भन्ने छ। अब यो क्र्याक ए भन्ने क्र्याकले चाहिँ यो ब्रिजलाई चाहिँ कोल्याप्स हुनेतिर लान्छ, किनकि यो यतापट्टि एक्सपोज भइसकेको छ। अब यो बी भन्ने क्र्याक मात्रै छ भनेदेखि यो चाहिँ स्टेबल रहन सक्छ भन्ने कुरा हो। अब मानौं यो ब्रिजलाई 10 मिटर मात्रै हामीले स्प्यान गरेर यहाँनेर राख्दियौं भने, यसको ठाउँमा यहाँनेर राख्दियौं भनेदेखि यो ब्रिज त सस्टेनेबल हुन्छ। यही बनायो भने यो ब्रिज कोल्याप्स हुने चान्सेस हुन्छ। एउटा केस त्यो भयो है। अर्को केस, यो ब्रिज अघि चाहिँ
क्र्याक चाहिँ एउटा यता गइरहेको थियो, एउटा अलि तल गइरहेको थियो। यतापट्टि यो क्र्याक र यो क्र्याक फरक छ हेर्नुहोस् है। यो क्र्याक चाहिँ यहीँबाट जेनेरेट भएर एउटा चाहिँ जेन्टल स्लोप छ, अर्को चाहिँ स्टिप स्लोप छ। अब स्टिप स्लोप भएकोले चाहिँ यसलाई स्टेबल हुनसक्छ है भन्ने देखाउँछ। अब यो जेन्टल स्लोप भएकोले चाहिँ यो चाहिँ मुभ हुनसक्छ है, यहाँबाट कोल्याप्स हुनसक्छ भनेर देखाउँछ। अब कहिलेकाहीँ यो यस्तो खालको नभइकन यो टाइपको पनि हुनसक्छ। एउटै सेम स्लोप छ, एउटा स्लोप यहाँनिर छ, अर्को स्लोप अलिकति परपट्टि छ। अब यो स्लोपमा हामीले फाउन्डेसन बनायौँ भने यो ओभरबर्डन यो भएर यो यहाँ बग्ने हुनसक्छ, कोल्याप्स हुनसक्छ ब्रिज। अब यही ब्रिजलाई अलिकति 10-15 मिटर चाहिँ हामीले अलिकति स्प्यान बढायौँ भने यो स्लोपमा हामीले ब्रिज बनाउँदाखेरि केही फरक पर्दैन, किनकि यो बाहिर एक्सपोज भएको छैन। अब यसले चाहिँ त कोल्याप्स हुने चान्सेस कम गर्छ, यसले चाहिँ इन्हान्स गर्छ, कोल्याप्स हुने चान्सेस इन्हान्स गर्छ, यसले चाहिँ खासै इफेक्ट गर्दैन है। अब यी त एकदमै सिम्पल कन्डिसनका हामीले लोकेसन र डिस्कन्टिन्युटिजको कन्डिसन हेरियो होइन। यस्तो कुराहरू धेरै इम्प्रुभ गर्न हामीले सकिन्छ जियोलोजिकल जियोटेक्निकल इन्भेस्टिगेसन गरियो भने। है त। त्यस्तै जियोलोजी र सिभिल इन्जिनियरिङमा चाहिँ दुईटैमा अर्थको मेटेरियल युज गरिन्छ अथवा अर्थको मेटेरियलसँग हामी प्र्याक्टिसमा काम गर्छौँ। त्यही अर्थकै मेटेरियलमा बसेर हामी सबै स्टडी गर्नेदेखि लिएर त्यही काम गर्नेदेखि लिएर विभिन्न हामी एक्सकाभेसन बनाउने, माइनिङ गर्नेदेखि लिएर रोड कटिङ गर्ने होइन, ड्याम बनाउने सारा काम त हामी त्यो अर्थ मेटेरियलमै गर्छौँ। त्यसकारण अर्थ मेटेरियल के हो, कस्तो छ, यसको स्ट्रेन्थ के कस्तो छ भन्ने कुराहरू जान्न एकदमै जरुरी छ। त्यस्तै एक्टिभिटी अफ बोथ प्रोफेसन्स आर रिलेटेड डाइरेक्टली अर इन्डाइरेक्टली विथ रक, सोइल अर रक फार्मिङ मिनरल। अब यो रक फार्मिङ मिनरल भने के हो भन्ने कुरा म पछिल्लो क्लासमा पढाउँछु, डिटेलमै पढ्नुपर्छ यो। अब यो सबै एक्टिभिटीहरू र हाम्रो प्रोफेसन जियोलोजिस्टको, इन्जिनियरिङ जियोलोजिस्टको, इन्जिनियरहरूको, सिभिल इन्जिनियर बेसिकल्ली को प्रोफेसन अर्थमै डाइरेक्टली हुने हुँदाखेरि यी कुराहरू थाहा पाउनु एकदमै जरुरी छ। त्यस्तै यसको स्कोप हामीले इग्नोर गर्न सक्दैनौँ होइन। जियोलोजीको स्कोप जुन सिभिल इन्जिनियरिङ डिजाइनिङ गर्नलाई, डिसिजन गर्नलाई मेजर रोल खेला हुन्छ। त्यस्तै सिभिल इन्जिनियर अफ फन्डामेन्टल नलेज अफ इन्जिनियरिङ जियोलोजी is summarized as essential of that of soil mechanics, strength of material or the structures. त्यस्तै जियोलोजीको एप्लिकेसन चाहिँ इन्जिनियरिङ प्रोजेक्ट्सहरूमा सेफ, स्टेबल र इकोनोमिक डिजाइन हुनलाई हामीले अघि नै भनिहाल्यो होइन। त्यस्तै यसको चाहिँ सुइटेबिलिटी अफ साइट, जियोलोजीको नलेज लियौँ भने हामीले त्यो प्रोजेक्टको सुइटेबल हो कि होइन, त्यो साइट सुइटेबल छ कि छैन भन्ने कुराहरू पनि मेन यसको अब्जेक्टिभ हुनसक्छ होइन। त्यस्तै जियोलोजिकल डेटा जुन इन्जिनियरिङ प्रोजेक्ट्सहरू त्यो सस्टेनेबल हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले डिसिजन गर्नलाई जियोलोजिकल डेटाले भाइटल रोल खेला हुन्छ। यसलाई पनि हामीले डिजाइन गर्नलाई, प्रपर प्लानिङ गर्नलाई छुटाउनु हुँदैन, एकदमै इम्पोर्टेन्ट हुन्छ यो। त्यस्तै अर्डिनरी जियोलोजी जनरली के हुन्छ भने अर्डिनरी जियोलोजी पढ्नेहरू पढ्दाखेरि चाहिँ एकदमै लार्ज एरियामा स्टडी गरिन्छ भने कुनै पनि इन्जिनियरिङ जियोलोजी स्टडी गर्ने भनेको एकदमै पार्टिकुलर एरियामा एकदमै टु द पोइन्ट, एकदमै पार्टिकुलर एरियामा एकदमै न्यारो लोकल पार्टमा हामीले डिटेल स्टडी गर्ने जनाउँदछ होइन। जस्तै कुनै एउटा ड्याम बनाउनु पर्यो भने त्यही ड्यामकै पेरिफेरीमा डिटेल स्टडी गरिन्छ होइन। जनरल जियोलोजी पढ्ने हो भने जस्तै फर इक्जाम्पल जनरल जियोलोजी अफ पोखरा भ्याली अथवा गण्डकी प्रोभिन्स भन्न सकिन्छ। गण्डकी प्रोभिन्स वरिपरिको जियोलोजी कस्तो छ भनेर हामी स्टडी गर्न सक्छौँ।
अब एउटा ब्रिज बनाउनु पर्यो, कुनै एउटा ड्याम बनाउनु पर्यो भने गण्डकी प्रोभिन्स भरिको स्टडी गरेको कुनै अर्थ भएन। र पार्टिकुलर एरियामा के कस्तो छ त स्ट्रक्चर्स, जियोलोजिकल स्ट्रक्चर के छ, सोइल टाइप के हो, कतिको लुज छ, कतिको हार्ड छ, रक टाइप कस्तो छ भन्ने कुरो सबै स्टडी चाहिँ पार्टिकुलर एरियामा हामीले स्टडी गर्नु पर्यो हैन। त्यस्तै नलेज अफ रक टाइप, द इन्भाइरोमेन्ट इन विच दे फर्म, देयर रेस्पोन्स टु वेदरिङ। अब वेदरिङ भनेको चाहिँ जनरली कस्तो बुझ्नु पर्यो भने एउटा फर इक्जाम्पल एउटा काठको टुक्रा लिउँ हैन, एउटा काठको टुक्रा हामीले कुनै मिलबाट ल्याएर बाहिर एक्सपोज हुने ठाउँमा राखिदिउँ। बाहिर एक्सपोज हुने ठाउँमा राखिदिउँ भने अब 5 वर्ष 10 वर्ष पछाडि हामीले हेऱ्यौँ भने घाम पानी घाम लाग्ने नलाग्ने हैन, त्यस्तै चिसो हुने तातो हुने, त्यो एकदमै त्यसले फ्रिक्वेन्टली गेन गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ बढी छिटो कुहिने हुन्छ। जस्तै तपाईँहरूकै घरको वरिपरि घरभित्रको त्यो झ्याल ढोकाहरू खासै कुहिएको हुँदैन नि हैन, त्यहाँ चाहिँ घाम पानीले इम्प्याक्ट गरेर हुँदैन। बाहिर राखेको जुन अब गोठतिरको ती दाउराहरू भनौँ, कहीँ गाडेको खामाहरू छ भने त्यो कुहिएको देखिन्छ। हो त्यो प्रोसेस चाहिँ भनेको जियोलोजिकल ट्रमा वेदरिङ भनिन्छ क्या त्यसलाई। अब यो चाहिँ एउटा यो लिभिङ बिइङ भयो त्यो कुहिने हैन, तर नन लिभिङ बिइङ पनि एकदमै स्ट्रङ भएको मास पछि चाहिँ बिस्तारै लुज भएर जाने हुन्छ। रक एकदमै लुज भएर सोइलमा कन्भर्ट हुने हुन्छ। यो बाहिरको जुन जति पनि एक्सपोज भएको हुन्छ मास, त्यो चाहिँ बाहिरको मास भनेको वेदरिङ नै हुने हो अल्टिमेटली। त्यो चाहिँ नन लिभिङ बिइङ वेदरिङ हुने प्रोसेसलाई चाहिँ हामी वेदरिङ भन्छौँ हैन। जस्तै सोइल भयो, सोइल हुने भनेको वेदरिङको फाइनल प्रडक्ट हो त्यो रक वेदरिङ भएर। अब त्यो वेदरिङ भइसके पछाडि के हुन्छ, इरोजन हुन्छ हैन। इरोजन हुन्छ भनेको त्यहाँबाट वास आउट हुन्छ। वास आउट भइसकेपछि सर्टेन ठाउँमा गएर डिपोजिट हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ अनि डिपोजिट हुन्छ। अब यो प्रोसेस त फ्रिक्वेन्टली जियोलोजिकल टाइममा भइरहेको हुन्छ नि त हैन, कन्टिन्युसली मिलियन्स इयर अगाडिदेखि भइरहेछ। जब यो जियोलोजिकल अर्थ इभल्भ भयो त्यो बेलादेखि यहाँ भइरहेको छ। अनि त्यस्तै टेक्टोनिक प्रोसेस पनि भइरहेछ। अब यो टेक्टोनिक प्लेट टेक्टोनिक्स भनेर हामी छुट्टै च्याप्टर पनि छ, हामी पढ्नुपर्ने हुन्छ यो हैन, त्यति बेला डिटेलमा पढौँला। प्लेट टेक्टोनिक्स भनेको के हो, यसले के असर गर्छ अर्थ सर्फेसमा, सर्फेसमा मात्र नभएर भित्रपट्टि के कस्तो असर भइरहेको हुन्छ, क्रस्टमा कस्तो असर हुन्छ, मेन्टलमा कस्तो असर हुन्छ भन्ने कुरा डिटेलमा हामी पढ्छौँ। त्यस्तै डिस्कन्टिन्युटिज डेभलप्ड इन देम। अब यो डिस्कन्टिन्युटिज भनेको जति पनि हामीले यो क्रस्टलाई डाइसेक्ट गऱ्यौँ भने, क्रस्टलाई हामीले क्रस कट गऱ्यौँ भने, एउटा स्याउलाई काटे जस्तो गरेर हामीले चिरेर हेऱ्यौँ भने भित्रपट्टि विभिन्न स्ट्रक्चरहरू हामीले देख्न सक्छौँ। बाहिरैपट्टि पनि हामीले कुनै पनि अर्थको आउटक्रपलाई हेऱ्यौँ भनेदेखि विभिन्न क्र्याकहरू हामीले देख्न सक्छौँ। ती क्र्याकलाई चाहिँ डिस्कन्टिन्युटिज भन्छ हैन। त्यस्तै अब फिजिकल प्रोपर्टिज अफ सोइल, त्यो सोइल कतिको स्ट्रेन्थ छ, त्यसको इरोजन हुने चान्सेस के कस्तो छ, त्यसको फिजिकल जति पनि फिजिकल प्रोपर्टिज छ त्यो चाहिँ हामी स्टडी गर्छौँ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ सिभिल इन्जिनियरिङ प्रोजेक्टको लागि। कुनै पनि हामीले सिभिल इन्जिनियर वर्क्स गर्छौँ भने पार्टिकुलर एरियामा यी सबै कुराहरू जान्नु, वेदरिङ कन्डिसन, इरोजन प्याटर्न, टेक्टोनिक प्रोसेस, डिस्कन्टिन्युटिज डेभलपमेन्ट, फिजिकल प्रोपर्टिज अफ रक एन्ड सोइल, यी सबै कुराहरूको हामी स्टडी गर्नु जरुरी छ। यसको एकदमै इम्पोर्टेन्ट छ सर्टेन प्रोजेक्टको लागि। त्यस्तै अब त्यो स्टडी गरिसकेपछि अब त्यहाँ हामी त्यो प्रोजेक्ट सुइटेबल हो कि होइन भनेर, कस्ट इफेक्टिभ हो कि होइन भनेर हामी जज गर्नु पनि सक्ने भयौँ हैन। अब आजकल चाहिँ एकदमै बढी प्र्याक्टिस भइरहेको छ मोडर्न सिभिल इन्जिनियरिङ डिजाइन गर्नलाई। गुड क्वालिटी ग्राउन्ड छ कि छैन भनेर इन्भेस्टिगेसन गरिन्छ। त्यस्तै जियोलोजिकल प्रोसेस के कस्तो तल भित्रपट्टि इन्टेरियर अफ द अर्थमा भइरहेछ भनेर त्यसको इन्टरप्रिटेसन गरिन्छ। त्यसले गर्दाखेरि रिसेन्ट इन्जिनियरिङ प्रोजेक्टहरू मोर सस्टेनेबल टाइपको भइरहेको अहिले बुझ्न सकिन्छ है। त्यसकारण इन्जिनियरिङ जियोलोजी फर सिभिल इन्जिनियरिङ
student, civil engineering practitioners is very important. अब इसका objective, it enables a civil engineer to understand engineering implications of certain conditions related to the area of construction, which are essentially geologic in nature. अब यो मेन अब्जेक्टिभ भनेको यो सब्जेक्टको अब सिभिल इन्जिनियरलाई चाहिँ त्यो एरियामा के कस्तो छ त जियोलोजिक कन्डिसन भन्ने कुराहरू बुझ्नलाई चाहिँ एकदमै बढी मद्दत गर्दछ मद्दत गर्न सहयोग हुन्छ भन्ने कुरा हो खास यसको यो अब्जेक्टिभ। अब यसको यो अब्जेक्टिभको मिनिङ यो होइन कि तपाईहरु एकदमै जियोलोजिस्टमा एकदमै खुङखार एक्सपर्ट भएर तपाईहरु निस्किनुहोस् भन्ने कुरा हुँदै होइन। यसको मेन थिम भनेको के हो भने मेन अब जियोलोजिस्ट एक्सपर्टहरुले जति पनि स्टडी गरेर लिएर आउँछन् इन्जिनियरिङ जियोलोजिस्टहरुले, तपाईहरु आफै पनि इन्जिनियरिङ जियोलोजिस्ट होइन। अब इन्जिनियरिङ जियोलोजिस्ट छुट्टै प्रोफेसन हुन्छ, उनीहरुले धेरै डेप्थमा पढिरा हुन्छन् हैन। तिनीहरुले दिएको जुन रिपोर्ट छ तपाईहरु पछि कुनै प्रोजेक्टमा एज अ इन्जिनियरको रूपमा काम गर्न होला हैन, सिभिल इन्जिनियरको रूपमा, अथवा पछि अलिकति प्रोफेसन एकदमै एक्सपिरियन्स हुँदै गइसके पछाडी अब त्यो प्रोजेक्ट म्यानेजर हुने चान्सेस हुन्छ हैन, त्यहाँको डीजी हुने चान्सेस हुन्छ हैन। त्यस्तो बेलामा जियोलोजिस्टहरुले, सेस्मोलोजिस्टहरुले, इन्जिनियरिङ जियोलोजिस्टहरुले दिएको रिपोर्ट चाहिँ तपाईहरुलाई चाहिँ एकदमै त्यो फ्यामिलियर होस् भनेर नै यो सब्जेक्टलाई चाहिँ डिजाइन गरिएको हो है। त्यस कारणले अहिले तपाईहरुले जति पनि यो जुन बेसिक नलेज लिनुहुन्छ यसले चाहिँ धेरै नै हेल्प गर्छ। यो छुटाउनु भयो भने तपाईहरुलाई एकदमै पछि तपाईहरुको आफ्नो प्रोफेसनमा एकदमै पछि गाह्रो पर्ने चान्सेस पनि हुन सक्छ। कतै प्रोजेक्टहरु गलत डिसिजन गरेको कारणले फेल हुने चान्सेस पनि हुन्छ। त्यसको फेरि अहिले त अब यो जति डेभलप हुँदै गयो कन्ट्री त्यति नै प्रोफेसनलहरुलाई, प्र्याक्टिसनरहरुलाई त बढी अनरशिप बनाइरहेको हुन्छ हैन, रेस्पोन्सिबल बनाइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ 5-7 वर्षमा आफूले बनाएको प्रोजेक्टहरु कोल्याप्स भयो भने त्यसको पेनल्टी आफूले पनि तिर्नुपर्ने हुन सक्छ। त्यसकारण जियोलोजिकल इन्जिनियरिङ जियोलोजिकल नलेज लिनलाई एकदमै बढी इम्पोर्टेन्ट छ। ओके, अब यसको रोल के होला त? इन्जिनियरिङ जियोलोजिस्ट शुड प्रिपेयर इन्जिनियरिङ जियोलोजिकल म्याप हैन, that are of immediate use of civil engineer. सिभिल इन्जिनियरलाई युजेबल हुने टाइपको इन्जिनियरिङ जियोलोजिकल म्याप बनाइन्छ। यसको मेन रोल यही हुन्छ हैन, सिभिल इन्जिनियरिङ इन्जिनियरिङ जियोलोजिस्टको रोल, जसले सिभिल इन्जिनियरको लागि काम गर्नलाई, प्रोजेक्ट लन्च गर्नलाई एकदमै फ्यासिलिटेट गरे हुन्छ। त्यो बुझ्नलाई एकदमै इन्जिनियरिङ जियोलोजिकल म्याप, इन्जिनियरिङ जियोलोजिकल रिपोर्ट बनाएर सिभिल इन्जिनियरलाई दिएको हुन्छ, जुन एकदमै इजी फर प्लानिङ एन्ड डिजाइनिङ एन्ड टु वर्क एज वेल। The role of an engineering geologist is the interpretation of landform, earth processes to identify potential geologic and related man-made hazard as the impact of civil structures and human development. कुनै पनि अहिले त एकदमै अर्बन डेभलपमेन्ट, ह्युमन डेभलपमेन्ट, सिटी डेभलपमेन्ट भइरहेको छ हैन। त्यस्तो बेलामा चाहिँ जति पनि यो अर्बनाइजेसन भइरहेको छ, इन्फ्रास्ट्रक्चर डेभलप भइरहेछ, त्यसको लागि चाहिँ तलको फाउन्डेसनको इन्टरप्रिटेसन गर्नलाई पनि सकिने भइन्छ र त्यो यसको मेन रोल चाहिँ त्यो हुन सक्छ। त्यस्तै प्रिन्सिपल अब्जेक्टिभ of the engineering geologist is the protection of life and property हैन त। सर्टेन जियो hazard को कारणले, जियोलोजिक कन्डिसन कारणले विभिन्न hazardहरु हुन सक्छ, आउने हुन सक्छ पछाडी। त्यसलाई नै हामीले प्रोटेक्ट गर्न सक्ने नै हो मेन यसको रोल भनेको। त्यसलाई प्रोटेक्ट गर्न सकिन्छ सकिन्न, इन केस त्यसलाई प्रोटेक्ट गर्न सकिँदैन भने त्यो ठाउँबाट हामी शिफ्ट भएर अर्को ठाउँमा हामीले प्रोजेक्ट लानु पर्ने हुन्छ। त्यसको मेन अब्जेक्टिभ यो हो।
त्यस्तै कमर्सियल इन्डस्ट्रियल डेभलपमेन्ट रेजिडेन्सियल डेभलपमेन्ट हुनको लागि पनि यसले रोल खेला हुन्छ। त्यहाँ बनाउन सकिन्छ कि सकिँदैन भनेर हामीले डिसिजन गर्न सक्छौँ हैन। त्यस्तै गभर्मेन्टल एन्ड मिलिटरी इन्स्टलेसन, अब यो गभर्मेन्टको लागि विभिन्न स्टडी गराइन्छ ठाउँ ठाउँमा हैन। कुनै मिलिटरी सेटलमेन्टको लागि पनि त्यस्तो गर्न सकिन्छ। अब विदेशतिर त ठुल्ठुलो त्यस्तो एटमिक बमदेखि लिएर विभिन्न त्यस्ता खालका इन्डस्ट्रिजहरू, त्यस्ता खालका स्टेसनहरू बनाइन्छ जहाँ चाहिँ त्यो एक्टिभिटी गर्दाखेरि तल फाउन्डेसनलाई एकदमै बढी इम्प्याक्ट पर्छ। त्यो इम्प्याक्ट पर्ने क्रममा कोल्याप्स त हुनु भएन, त्यसकारण स्ट्रङ छ कि छैन भनेर एकदमै बढी स्टडी गरिन्छ है। त्यस्तै पब्लिक वर्कको लागि जस्तै पावर प्लान्ट, विन्ड टर्बाइन, ट्रान्समिसन लाइन, सेवेज ट्रिटमेन्ट प्लान्ट, वाटर ट्रिटमेन्ट प्लान्ट, पाइपलाइन, चनल, ड्याम, क्यानल, रिजर्वायर, बिल्डिङ, रेलरोड, हाइवे, ब्रिज, सेस्मिक रेट्रोफिट, एयरपोर्ट एन्ड पार्क। अब योभन्दा अरू पनि थुप्रै हुन्छन्। यस्ता चिजहरू बनाउनलाई पनि सिभिल इन्जिनियरिङ जियोलोजी एकदमै इम्पोर्टेन्ट हुन्छ। यसको स्कोप यी सबै प्रोजेक्टहरूमा हुन्छ जहाँ सिभिल इन्जिनियर र जियोलोजिस्ट दुईटैले काम गरिरहेका हुन्छन् आजकलको प्र्याक्टिसमा। त्यस्तै विभिन्न माइनिङ, विभिन्न एकदमै इकोनोमिक टाइपका जियोलोजिक डिपोजिट छन् भनेदेखि जस्तै भनौँ म्याग्नेसाइट भयो, आइरन म्याग्नेटाइट भन्छ जुन आइरनको ओर हो, म्याग्नेसाइट पनि भयो। त्यस्तै अरू चाहिँ लिड एन्ड जिङ्क, त्यस्तै अरू विभिन्न पेट्रोलियम प्रडक्टहरू माइनिङ गर्दाखेरि पनि इन्जिनियरिङ जियोलोजी एकदमै इम्पोर्टेन्ट हुन्छ। यसको स्कोप त्यस्तोमा पनि बढी हुन्छ। त्यस्तै अब माइन टनलिङ गर्दा पनि यसको स्कोप त्यहाँ हुन्छ। वेटल्यान्ड ह्याबिटेट रिस्टोरेसन प्रोग्रामहरूमा पनि यो युज गरिन्छ। विभिन्न वेटल्यान्ड अनि त्यस्तै सिमसार क्षेत्रहरू कहाँ छ, कसरी हुन्छ भन्ने कुराहरू सबै यो तल जियोलोजिकल फर्मेसनको कारणले डिटरमाइन गर्छ। त्यसकारण इन्जिनियरिङ जियोलोजी एकदमै इम्पोर्टेन्ट छ। यी सबै कुराहरू त्यहाँ सिमसार वेटल्यान्ड एरिया बनाउन मिल्छ कि मिल्दैन भन्ने कुराको डिसाइड गर्नलाई पनि यो काम लाग्छ। त्यस्तै कोस्टल इन्जिनियरिङ, स्यान्ड रिप्लेसमेन्ट, ब्लफ अर सी क्लिफ स्टेबिलिटी, विभिन्न सीमा चाहिँ तपाईँले ओसनमा हेर्नुभयो भने ओसनमा एकदमै बढी टाइड्सहरू आइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसको ब्याङ्कहरूमा कोस्टहरूमा चाहिँ एकदमै बढी इरोजन बनाइरहेको हुन्छ। अब त्यो क्लिफ चाहिँ स्टेबिलिटी हुनसक्छ सक्दैन, अथवा कहिले त्यो कोल्याप्स हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी यसलाई प्रिडिक्ट गर्न सक्छौँ। त्यसको स्कोप पनि छ होइन। त्यस्तै विभिन्न यो ड्रिलिङ गर्दाखेरि पनि ल्यान्ड फर्महरू के कस्तो छ, अब एकदमै सबसी पाइपलाइन बसाउँदाखेरि आजकल त विभिन्न यो नर्वेतिर अन्त पनि विभिन्न यो सीको भित्रभित्रैबाट रेलवे पनि बनाइएको छ होइन। चाइनामा पनि त्यस्तै छ। अब यो के कस्तो असर गर्दछ अथवा बनाउन सकिन्छ सकिन्न रेलवे भन्ने कुराहरू, सीको भित्रपट्टि बनाउन सकिन्छ सकिन्न, त्यो सीको भित्रभित्र त्यो टनलिङ गरेर रेलवे बनाइएका हुन्छन्। त्यस्तै पाइपलाइनहरू पनि जडान गरिएका हुन्छन्। तिनीहरू सस्टेनेबल हुन्छ कि हुँदैन, त्यहाँ विभिन्न क्र्याकिङ आउन सक्छ कि सक्दैन, अर्थक्वेक जान सक्छ कि सक्दैन त्यस्तो ठाउँमा भन्ने कुराहरू सबै स्टडी गरिन्छ र यसको स्कोप त्यस्तोमा पनि छ है। त्यस्तै थुप्रै अरू फेसिलिटिजहरू अरू त्यस्तै वर्कहरूमा चाहिँ हामी यसको स्टडी गर्छौँ। अब यो एउटा फाउन्डेसन हेर्नुहोस् त यहाँ, अब यो यत्रो स्प्यान छ होइन। अब यो बिचमा त्यति उद्योग पनि छैन, यत्रो स्प्यान दिएर यही फाउन्डेसनले यसलाई चाहिँ अड्याएको देखिन्छ। अब यो कोल्याप्स भयो भने त यत्रो यो ब्रिज चाहिँ कोल्याप्स हुनसक्छ। त्यस कारण यहाँको स्टडी गर्नु पऱ्यो होइन, यो फाउन्डेसन ठिक छ कि छैन भन्ने कुराहरू। त्यस्तै यहाँ हेर्नुभयो भने पनि अब यो वान पिलर सिस्टमको ब्रिज हो। हाम्रो नेपालमा पनि छ यो
पिलर सिस्टमको ब्रिज हैन त्यो कहाँ छ भन्न सक्नुहुन्छ तपाईहरुले चिसापानी भन्ने ठाउँ छ जुन कर्णाली रिभरमा छ ठ्याक्कै यही प्याटर्नको चाहिँ ब्रिज छ त्यहाँनेर त्यहाँ चाहिँ अर्को साइडमा जनरली यस्तो प्याटर्न चाहिँ के गरिन्छ भने अर्को प्याटर्न अर्को साइडतिर इरोजनल प्रब्लम बढी देखिने चान्सेस छ भनेदेखि अर्को साइड एकापट्टि एकदमै फाउन्डेसन राम्रो हुन सक्ने चान्स छ भनेदेखि त्यस्तो खालको ठाउँमा चाहिँ वान पिलर सिस्टमको ब्रिज बनाइन्छ हैन अब यो नेपालको लागि पनि एकदमै मोर इफेक्टिभ देखिएको छ यो यस्तो खालको ब्रिज अब यो पनि वान एक्जाम्पल भयो हैन यो एकदमै इन्जिनियरिङ जियोलोजिकल स्टडी गरेर बनाइएका स्ट्रक्चर्सहरु हुन् यिनीहरु अब त्यस्तै यहाँ यो ड्याम हेर्नुस् यो ड्याम अब यो ड्याम चाहिँ यो कर्भ चाहिँ अपवार्ड कन्भेक्स छ हैन यो अपवार्ड कन्भेक्स बनाइएको छ अब त्यसले चाहिँ यतापट्टिको फाउन्डेसन पनि यतापट्टिको फाउन्डेसन पनि एकदमै स्ट्रङ छ अब यो अपवार्ड कन्भेक्स बनाइयो भने यताबाट जुन रिजर्भोयरले वाटरले चाहिँ जुन पुश गरिरहेको हुन्छ त्यसको अल्टिमेट फोर्स रिलिज हुने भनेको यता साइडमा हुन्छ साइडमा फोर्स रिलिज हुन्छ र जति पनि फोर्स छ त्यो सबै साइडतिर रिलिज भएर यो चाहिँ स्टेबल भइरहन सक्छ अब यहाँ फोर्स यतापट्टि दिने क्रममा यो यहाँको फाउन्डेसन पहिले नै विक रहेछ भनेदेखि त यहाँबाट कोल्याप्स हुने चान्सेस हुन्छ अब यो स्टेबल हुन्छ कि हुँदैन यहाँको स्टेबल हुनको लागि चाहिँ यो फाउन्डेसन ठिक छैन हेर्नु पर्यो यहाँ एकदमै स्ट्रङ टाइपको छ भनेदेखि यतापट्टिको यो लोड चाहिँ यतापट्टि दिन सकिन्छ हैन त्यसकारण चाहिँ यस्तो खालको डिजाइन कस्तो खालको ड्यामको सेप डिजाइन गर्ने भन्ने कुरा चाहिँ यहाँको फाउन्डेसन कस्तो छ त्यसले डिटरमाइन हुन्छ है अब यहाँ हेर्नुभयो भने यहाँ अर्को रिजर्भोयर छ हैन यतापट्टि पनि एकदमै स्ट्रङ फाउन्डेसन देखिएको छ यता पनि त्यस्तै खालको स्ट्रङ फाउन्डेसन छ अब त्यसले गर्दाखेरि यो चाहिँ स्टेबल भएको देखिएको छ यहाँनिर अब टनलको कुरा गर्दाखेरि जनरली तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट छ अब अहिलेको जेनेरेसन अहिलेको इन्जिनियरिङ फिल्डमा टनलिङ पनि एकदमै डिमान्डिङ सब्जेक्ट छ अहिले नेपालको कन्टेस्टमा पनि तपाईहरुकै डब्ल्युआरसीमा सायद 1 वर्ष भयो टनल रक एन्ड टनल भनेर मास्टर डिग्री चलिरहेको छ हैन उहाँहरुले पुरै यो टनल सम्बन्धीको स्टडी गर्नुहुन्छ र टनलको स्टडी गर्दाखेरि यहाँ रक कस्तो खालको छ यहाँ डिस्कन्टिन्युटिजहरु के कस्तो छ यसको यो रक यो टनल गर्ने बित्तिकै यसको सपोर्ट दिन कति बेला दिने कति स्ट्रेन्थको दिने यी सबै यावत कुराहरु चाहिँ यसमा स्टडी हुन्छ हैन नेपालको कन्टेस्टमा चाहिँ इम्पोर्टेन्ट पनि हो यो अहिले एकदमै डिमान्डिङ पनि छ अब यसरी चाहिँ टनललाई चाहिँ कस्तो खालको सपोर्ट दिने कति यसको डायमिटर बनाउने यो सबै कुरा चाहिँ यहाँको स्टडी रकको स्टडी गरेर हामीले यसलाई डिजाइन गरिन्छ है त्यसकारण चाहिँ एकदमै रक एन्ड टनल सब्जेक्टको लागि पनि इन्जिनियरिङ जियोलोजी एकदमै बढी इम्पोर्टेन्ट छ त्यस्तै अब रोड बनाउनु पर्यो हैन अब नेपालको कन्टेक्स्ट त एकदमै 80% ल्यान्ड माउन्टेनियस ल्यान्ड छ अब त्यो 80% माउन्टेनियस ल्यान्डलाई चाहिँ स्टेबल बनाउँदा रोड बनाउँदा त कट गर्नु पर्यो हैन स्लोप कटिङ गर्नुपर्छ स्लोप कटिङ कुन अवस्थामा कसरी काट्दाखेरि स्टेबल हुन सक्छ त यो टो कटिङ पनि भनिन्छ यस्तोलाई हैन टो कटिङ गर्दाखेरि पहिलाको नेचुरल अवस्थामा यसरी रहिरहेको जुन नेचुरल स्लोप थियो त्यसलाई हामीले कट गरेर स्टिप बनाइदिसकेपछि यो स्टेबल हुन्छ कि हुँदैन भन्ने कुराहरुको हामीले डिसिजन गर्नलाई पनि इन्जिनियरिङ जियोलोजी हामीलाई आवश्यक छ त्यस्तै विभिन्न यो माउन्टेनमा हामीले रोडहरु डेभलप गर्दाखेरि यसको चाहिँ स्लोप कति बनाउने अब यसको चाहिँ ग्रेडियन्ट कति राख्ने अनि कहाँ कुन ठाउँमा गएर हामीले यसको बेन्डिङ बनाउने भन्ने कुराहरु चाहिँ सबै यो इन्जिनियरिङ जियोलोजिकल स्टडी गरेर यो एरियामा स्टडी गरियो भने हामीले त्यो चाहिँ कोल्याप्स हुन सक्छ कि सक्दैन भन्ने कुराहरु थाहा पाउन सक्छौं र त्यही अनुसारको डिजाइन गरिन्छ हाम्रो यो गण्डकी प्रोभिन्समा चाहिँ तपाईले बागलुङतिर तपाईहरु पर्वततिरको हुनुहुन्छ भनेदेखि
यो काँडेबाट उता तपाईहरु जाँदाखेरि वर्षै पछि त्यो रोड भत्किरहेको देख्नुहुन्छ नि, यस्तै खालको रोड छ त्यहाँ, तर एकदमै भत्किरहेको देखिन्छ। अब त्यहाँ चाहिँ जनरली जियोलोजिकल स्टडी पहिला गरिएको थिएन। अब अहिले चाहिँ त्यो जुन काँडेबाट उता तल नयाँ पुलतिर जाने बाटो जुन एउटा त्यो माउन्टेनको एउटा फेसबाट गइरहेको छ, त्यो एकदमै अनस्टेबल भयो भनेर अब अर्को फेसबाट प्रपोज भइरहेको छ रोड। किनकि त्यहाँ अहिले जियोलोजिकल स्टडी गरियो, डिटेलमा जियोटेक्निकल स्टडी गरियो र यो फेसबाट लग्यो भने पछि पनि अब यस्तै एकदमै ड्यामेज भइरहन्छ, रोड स्लाइडिङ भइरहेको छ भन्ने त्यसको कन्क्लुजन भएर अर्को फेस यताबाट अहिले यो फेसबाट गइरहेको छ भनेदेखि सपोज काँडे यहाँनिर छ भने यो काँडे यसरी तल रोड झरिरहेछ, त्यसलाई त्यसबाट नगइकन अब यतापट्टिको फेसबाट यसरी यो फेसबाट यसरी आउने भनेर अहिले डिसिजन भइरहेको छ। यताबाट बाटो खन्ने क्रम पनि भइरहेछ अहिले नयाँ पुलसम्म जानलाई। त्यसकारण यो विभिन्न प्रोजेक्टको डिजाइन गर्दाखेरि लोकेसन चेन्ज गर्नलाई पनि इन्जिनियरिङ जियोलोजीको एकदमै बढी इम्पोर्टेन्ट हुन्छ। त्यस्तै अब यो जुन ओसनमा चाहिँ विभिन्न रोडहरू ब्याङ्कमा भएका जुन रोडहरू बनाइन्छ हैन, त्यस्तो रोडहरू स्टेबल हुन सक्छ सक्दैन, अब यसलाई चाहिँ कता लाने भन्ने कुराहरू पनि इन्जिनियरिङ जियोलोजी यहाँको फाउन्डेसन हेरेर यहाँको सोइल टाइप कस्तो छ, यहाँको मेटेरियल कस्तो छ, त्यो सबै स्टडी गरेर मात्रै यसको फर्दर एक्सटेन्सन गरिन्छ। अब यसमा हेर्नुभयो भने सपोज यो एउटा मोडेल हो, यो अब यस एकदमै प्लेन छ, तपाईहरुले बाहिरबाट देख्ने त यो सर्फेसै हो हैन, सर्फेस एकदम तराईतिरको जस्तो हेर्नुभयो भने तराईतिरमा तपाईले कुनै स्ट्रक्चर बनाउनु भयो, सपोज एउटा घरै बनाउनु भयो भने यहाँ चाहिँ तल क्ले छ, त्यो सर्टेन डेप्थमा चाहिँ रक हुन्छ। अब विभिन्न तराईतिरको डेप्थ भनेको 2-4 मिटरदेखि लिएर 1 किलोमिटर भन्दा बढी पनि सोइलको डिपोजिट छ त्यहाँ। अब कति छ भनेर थाहा पाउनलाई त जियोलोजिकल स्टडी गर्नु पर्यो हैन, सब सर्फेस इन्भेस्टिगेसन गर्न सकिन्छ, हामीले पुरै डिगिङ गर्न पनि पर्दैन। त्यो स्टडी गरिसकेपछि मात्र स्ट्रक्चर बनाइयो भने स्टेबल होला, नत्र भने अब यो सम्म छ, एकदमै सम्म छ, अब यहाँनिर चाहिँ एकदम थिन सोइल छ, यतापट्टि एकदम थिक सोइल डिपोजिट छ भनेदेखि अब यो त कोल्याप्स हुन्छ सर्टेन, यो त यो सब्सिडाइज हुँदै जाने हुनसक्छ। त्यस्तो बेलामा चाहिँ यो टिल्ट हुनसक्छ, यो स्ट्रक्चर एकदमै स्ट्रङ बनायो भने यो चाहिँ टिल्ट हुने सम्भावना हुन्छ। अब यस्तो खालको कुराहरू ख्याल गर्नु पर्यो। अब त्यस्तै सम्म छ अनि फेरि यता यहाँ चाहिँ एकदमै रकको नजिक छ, यस्तो खालको रकको ओरिएन्टेसन छ भनेदेखि यता पनि सोइल थिकनेस बढी छ, यता पनि ठिक छ भने क्र्याक हुने सम्भावना बढी हुन्छ हैन। अब त्यो कुराहरू चाहिँ एकदम ख्याल गर्नु पर्यो। अब हामीले फाउन्डेसन कहाँ बनाउने त, हामीले कुनै स्ट्रक्चर कहाँनिर बनाउने त भन्दाखेरि कि चाहिँ यहाँ बनाउनु पर्यो, यहाँ स्टेबल होला, यस्तो स्लोपमा बनाइयो भने त माथिबाट त प्लेनै देखिन्छ, तर तलपट्टिको स्ट्रक्चर रकको स्ट्रक्चर रक कुन ओरिएन्टेसनमा बसिरहेको छ, सोइलको डिपोजिट कति छ, त्यो कुराहरू थाहा पाउन एकदमै जरुरी छ। त्यस्तै अघि मैले देखाएको थिएँ यो हैन, अब यो चाहिँ ब्रिजको कुरा हो। ब्रिज बनाउँदा कुनै फाउन्डेसन स्लोप ल्यान्डमा एउटा त मैले इक्जाम्पल मात्रै दिएँ ब्रिज हैन। अब यस्तो ठाउँमा हामीले कुनै घर पनि बनाउन सक्ने अवस्था आउन सक्छ, विभिन्न हामीले डिजाइनिङ प्रोजेक्टको नेचर अनुसार। घर मात्रै नभएर विभिन्न इन्डस्ट्रिजहरू, त्यस्तै अब कुनै त्यस्तै टावरहरू त्यस्तो बनाउने अवस्था पनि हुन सक्ला हैन। त्यस्तो अवस्थामा चाहिँ तलपट्टिको यो डिस्कन्टिन्युटिज ओरिएन्टेसन कस्तो छ त्यो एकदमै थाहा पाउनु पर्ने जरुरी हुन्छ। अनि त्यसको क्र्याक कहाँसम्म तल गएको छ, यी सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। यो पनि अघि मैले भनिहालेँ हैन, जस्ट 10 मिटर। अब तपाईले यो स्केल हेर्नुभयो भने यो स्केल बराबरको यहाँ होला, जस्ट 10 मिटर मात्रै यतापट्टि लाग्ने बित्तिकै यो ब्रिज चाहिँ अब अलिकति तल काट्नु पर्ला हैन, यो के स्लोप कट गर्नु पर्ला। 10 मिटर बढी स्लोप कट गरियो भने यो स्टेबल हुने चान्सेस हुन्छ। फेरि अर्को प्रब्लम के हुन सक्छ भने बढी स्लोप कट गर्ने बित्तिकै त्योभन्दा अपहिल साइडतिरको अनस्टेबल हुने चान्सेस पनि हुन्छ। त्यो भएर एकदमै ख्याल गर्नुपर्छ कुन अनस्टेबल हुन सक्छ, कुन स्टेबल हुन सक्छ भन्ने कुराहरू
कहाँनिर स्टेबल हुन्छ कहाँनिर अनस्टेबल हुन्छ भन्ने कुरा धेरै ख्याल गर्नुपर्छ। ब्रिजलाई त हामीले स्टेबल बनायो, त्योभन्दा माथिको चाहिँ ल्यान्ड फेरि कोल्याप्स भएर स्लाइडिङ भएर त्यही ब्रिजलाई पुर्यो भने त अर्थ रहेन होइन। त्यस कारण यो ब्रिजको तलकोपट्टिको भाग पनि स्टेबल हुने लोकेसन हेर्नु पर्यो, माथिबाट पनि कोल्याप्स हुने नहुने ठाउँ हेर्नु पर्यो है। अब यसको लागि चाहिँ जनरली हामी स्कोपमै कुरा गर्दैछौँ अझै। अब नलेज अफ जियोलोजी इज रिक्वायर्ड फर इस्टिमेसन अफ साइट लोकेसन एन्ड कन्डिसन है। कुनै पनि साइटको लोकेसन अथवा त्यसको कन्डिसन कस्तो छ भन्ने कुराहरू हामीले त्यसलाई इस्टिमेट गर्न सक्छौँ। त्यो के कस्तो कन्डिसनमा छ भनेर त्यसलाई प्रिडिक्ट गर्न सक्छौँ। त्यसको लागि हामीलाई जियोलोजी चाहियो, इन्जिनियरिङ जियोलोजी चाहियो। त्यस्तै जियोलोजिकल ह्याजार्ड, फ्लड जाने चान्सेस छ कि छैन, ल्यान्डस्लाइड जाने छ कि ठाउँ छ कि छैन, भोल्क्यानिजम हुने एरिया हो कि होइन, गल्फ आउँछ कि आउँदैन, यो सबै कुराहरू पनि हामी त्यसलाई इभ्यालुएसन गर्न सक्छौँ। त्यो कुराहरू पनि हामीले थाहा पाउनु पर्यो। त्यस्तै सेलेक्सन एन्ड प्रिपेरेसन रक मेटेरियल। अब कुनै रक मेटेरियल के कस्तो छ भन्ने कुराहरू पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यसको सेलेक्सन पनि गर्न जानियो भने मोर स्टेबल हुनसक्छ इन्जिनियरिङ स्ट्रक्चर्सहरू। त्यस्तै कटिङ र ड्रिलिङ टुल्स इभ्यालुएसन गर्नु पर्यो होइन। कटिङ कुनै पनि रोड कटिङदेखि लिएर टनल कटिङ होइन, त्यस्तै ड्रिलिङ गर्ने कुराहरू के कसरी गर्न सकिन्छ, कहाँ गर्ने, कहाँनिर हामीले ड्रिलिङ गर्ने, कटिङ कहाँनिर गर्ने, यो सबै हामी सेलेक्सन र इभ्यालुएसन गर्न सक्छौँ। त्यस्तै एनालाइसिस अफ रक स्ट्रेस, स्टेबिलिटी एन्ड डिफर्मेसन। अब यो चाहिँ जियो टेक्निकल इन्भेस्टिगेसन गर्दाखेरि यी कुराहरू हामी डिटेलमा हेर्छौँ, त्यसको एनालाइसिस गर्छौँ। अनि त्यस्तै अब ब्लास्ट कन्ट्रोल ब्लास्ट प्रोसिड्योर के हुन्छ भने टनलिङ गर्दाखेरि कुनै पनि रोड कटिङ गर्दाखेरि कहिलेकाहीँ यतिकै इजिली कट गर्न सकिँदैन, त्यसको लागि ब्लास्ट गर्नुपर्ने हुनसक्छ। ब्लास्ट गर्दाखेरि कति मास हामीले त्यहाँबाट टुक्रा गर्ने त, कति एरियालाई हामीले त्यो ब्लास्ट गरेर त्यहाँबाट वाच आउट गर्ने भन्ने कुराहरू चाहिँ हामीले एकदमै क्यालकुलेट गरेर त्यहाँ ब्लास्ट गर्न सक्छौँ। कति एरियामा कति डिटोनेटर भन्ने ब्लास्टिङ गर्ने मेटेरियल हो, कति भित्रसम्म ड्रिल गरेर त्यो डिटोनेटर राख्ने र कतिवटा हामीले होल बनाउने होइन, ब्लास्टिङ गर्नको लागि होल बनाउने भन्ने कुरा हामीले सबै क्यालकुलेट गरेर त्यो गर्छौँ। इनकेस हामीले त्यो चाहिँ क्यालकुलेटर हाम्रो मिस्टेक भयो भने कहिलेकाहीँ हामीलाई चाहिने भन्दा कम ब्लास्ट होला अथवा चाहिने भन्दा बढी ब्लास्ट होला होइन। त्यो बढी ब्लास्ट भयो भने पनि त हामीलाई फेरि अर्को प्रब्लम हुनसक्छ। अब टनलमा बढी ब्लास्ट भयो भने टनल कोल्याप्स हुन सक्ने चान्सेस हुन्छ। अब त्यसलाई फेरि ब्लास्ट भएको ठाउँलाई फुलफिल गर्नु पऱ्यो, अर्को एक्स्ट्रा खर्च भयो होइन। त्यस्तै रोडको ठाउँमा चाहिँ बढी ब्लास्ट भयो भने त्यसलाई वास आउट गर्नलाई गाह्रो भयो। बढी ब्लास्ट भयो भने त्यो क्लिप बढी हुनसक्छ, क्लिप बढी भइसकेपछि फेरि नेचुरल डिजास्टर आउने चान्सेस हुन्छ, त्यो अर्को रकफल हुने चान्सेस हुन्छ। यी सबै कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ कन्ट्रोल ब्लास्टको जुन सर्टेन प्रोसिड्योर छ त्यो पनि हामीले थाहा पाउन सक्छौँ। र डिजाइन सपोर्ट सिस्टम, डिजाइन अफ सपोर्ट सिस्टम, कुनै पनि डिजाइन प्रोजेक्टको डिजाइन गर्नलाई सपोर्ट गर्न सकिन्छ है। त्यस्तै अब नेपालको कन्टेक्स्टमा हामी जियोलोजी अफ नेपाल त पढ्छौँ, 80% ल्यान्ड चाहिँ माउन्टेनियस छ। त्यस कारण पनि इन्जिनियरिङ जियोलोजी फर सिभिल इन्जिनियरिङ इज भेरी इम्पोर्टेन्ट। आवर हिमालय इज अ भेरी डाइनामिक एन्ड फ्रेजाइल माउन्टेन रेन्ज। फ्रेजाइल भनेको एकदमै विक टाइपको छ, एकदमै फ्ल्यास फ्लड हुँदाखेरि धेरै नै डेब्री फ्लो भइरहेको हुन्छ, ल्यान्डस्लाइडिङ भइरहेको हुन्छ, फ्लड आइरहेको हुन्छ। त्यस कारण पनि सिभिल इन्जिनियरको लागि मोर च्यालेन्जिङ जब पनि हो, फेरि अपर्च्युनिटी पनि हो, यो सँगसँगै अपर्च्युनिटी पनि हुन्छ यसमा। हिमालय वाज ओरिजिनेटेड ड्यु टु कोलिजन अफ इन्डियन प्लेट विथ द युरेसियन प्लेट। हामी यो चाहिँ पछि अरू च्याप्टरहरूमा हामी प्लेट टेक्टोनिक्समा हामी पढ्ने नै छौँ। अहिले यति नै गरौँ, कसरी हिमाल डेभलप हुन्छ, कसरी माउन्टेन डेभलप हुन्छ भन्ने कुराहरू हामी प्लेट टेक्टोनिक्समा पढ्ने नै छौँ। त्यस्तै this collision not only form the mountains but dissected the
thus form mountain by many discontinuities है ती माउन्टेनहरु बन्ने मात्र हैन ती माउन्टेनहरुलाई विभिन्न डिस्कन्टिन्युटी क्र्याकहरुले चाहिँ त्यसलाई काटेको छ ती थ्रस्टहरुलाई हामी चाहिँ विभिन्न नाम दिएका छौं अब त्यो नाम चाहिँ हेर्नुस् अब मेन फ्रन्टल थ्रस्ट भन्छौं जुन यो चाहिँ हामी तराईबाट यता माउन्टेनतिर लाग्दा पहिलो क्र्याक देखिने थ्रस्ट हो त्यसलाई चाहिँ एमएफटी भन्छौं जुन हामी यता बिरगञ्जबाट हेटौडातिर आउँदाखेरि अम्लेगञ्ज क्रस गर्नेबित्तिकै त्यहाँ एउटा ब्रिज आउँछ त्यो ब्रिजको पेरिफेरीमा माउन्टेनसँग प्यारलल हुने गरी इस्ट वेस्ट ट्रेन्ड हुने गरी इस्ट वेस्ट हाइवेसँग प्यारलल हुने गरी त्यो थ्रस्ट चाहिँ गएको छ त्यस्तै हेटौडा क्रस गर्ने हेटौडाबाट यता काठमाडौँ आउने क्रममा भैँसे दोभान हुँदै आउने जुन बाटो छ त्यहाँ एउटा नजिकै आर्मी क्याम्प पनि छ त्यहाँको 15-20 किलोमिटर नर्थतिर गइसकेपछि हेटौडा बजारबाट त्यो आर्मी क्याम्प जस्ट क्रस गर्नेबित्तिकै एउटा खोला आउँछ त्यो खोलासँग प्यारलल हुने गरी इस्ट वेस्ट ट्रेन्ड गरेर अर्को क्र्याक छ त्यसलाई चाहिँ हामी मेन बाउन्ड्री थ्रस्ट भन्छौं एमबिटी त्यस्तै अब काठमाडौँ आइपुग्यो काठमाडौँबाट यता मेलाम्चीतिर लाग्यो हेलम्बु साइडतिर चाहिँ अर्को फेरि त्यस्तै क्र्याक छ जुन क्र्याक हिमालयन रेन्जसँग हिमालसँग प्यारलल छ इस्ट वेस्ट डिरेक्सनमै एक्सटेन्ड भएको छ त्यो क्र्याकले चाहिँ हामी मेन सेन्ट्रल थ्रस्ट भन्छौं त्यही क्र्याककै पेरिफेरीमा जति पेरिफेरीमा त्यो खोला नालाहरू देखिन्छन् त्यही वरिपरि चाहिँ तातो पानी पनि आएको हुन्छ है तपाईहरुले ख्याल गर्नुहोस् यो जहाँ जहाँ तातो पानी आइरहेको देखिन्छ त्यहाँ चाहिँ मेन सेन्ट्रल थ्रस्ट छ भन्ने कुरा बुझे हुन्छ यो चाहिँ जनरली यता पूर्वतिर तातो पानी भन्ने खासातिर जाँदाखेरि चाइनाको बोर्डर साइडतिर जाँदाखेरि तातो पानी भन्ने ठाउँ नै छ त्यहाँ मान्छेहरू विभिन्न छालाको रोग सञ्च हुन्छ भनेर नुहाउन पनि जान्छन् त्यस्तै यता मुक्तिनाथतिर जानु भने त्यही फलो भएर गएको त्यही क्र्याक हो मुक्तिनाथतिर जाँदा बेनीबाट अलिकति माथि जाँदाखेरि तातो पानी भन्ने ठाउँ आउँछ त्यहाँ पनि त्यस्तै मान्छेहरू जान्छन् नुहाउँछन् हैन विभिन्न छालाको रोगहरू सञ्च हुन्छ भन्छन् त्यस्तै यता तपाई जुम्लातिर जानु भने जुम्लाको पेरिफेरी जुम्ला बजारबाट अलिकति यतामा के भन्छ नाङमा भन्ने साइडतिर पनि तातो पानी भन्ने भेटिन्छ है सिजा साइडतिर यो एउटै क्र्याक हो त्यो त्यसरी फलो भएर गइरहेको छ अब यो पनि हामीले थाहा पाउनलाई इन्जिनियरिङ जियोलोजी हामीले पढ्यौं भने थाहा पाउन सक्छौं है त्यस्तै more or less parallel thrust run almost along the length of our country मात्र हैन along the Himalayan range जुन almost 2500 किलोमिटर एक्सटेन्ड भएको छ यी क्र्याकहरु 2500 किलोमिटर एक्सटेन्ड भएका छन् मेजर क्र्याकहरु दिस अब यी क्र्याक बाहेक चाहिँ अरु थुप्रै क्र्याकहरु छन् जसलाई हामी फल्ट थ्रस्ट भन्छौं त्यो चाहिँ हामी पछि जियोलोजिकल स्ट्रक्चर्स पढ्ने बेलामा हामी पढ्ने नै छौं अब ती फल्टको ती थ्रस्टको वरिपरि जियोलोजी एकदमै फ्रेजाइल टाइपको हुन्छ एकदमै वीक जोन हुन्छ त्यस्तो वीक जोनमा फेरि हाई प्रिसिपिटेसन भयो भने के हुन्छ ल्यान्डस्लाइडिङ बढी हुन्छ है अब यसरी चाहिँ बढी ल्यान्डस्लाइड हुने चान्सेस धेरै देखिएको छ यो हिमालयन जियोलोजीमा अब यो एउटा ब्लक डायग्राम हेर्नुभयो भने जनरली अघि मैले भनिहालेँ यहाँनेर बिरगञ्ज मान्नुस् यहाँनेर चाहिँ लाङटाङ मान्नुस् है यहाँनेर लाङटाङ यहाँनेर बिरगञ्ज भने तपाई एकदमै सिधा क्रस गरेर जानुभयो भने यो जब जहाँ पहाड सुरु हुँदैछ त्यहाँनेर एउटा क्र्याक आइरहेको छ यो क्र्याक पुरै फलो भएर यसरी गइरहेको छ इस्ट वेस्ट भएर यसलाई चाहिँ एमएफटी भनिन्छ यसको हाइट लगभग 300 मिटरको रेन्जमा छ है सी लेभल देखि त्यस्तै अर्को चाहिँ छ एमबिटी छ एमबिटी त्यहीसँग प्यारलल भएर गएको छ यो हेटौडा बजार यहाँनेर पर्यो हैन हेटौडाबाट क्रस गर्नेबित्तिकै त्यहाँ एउटा खोला छ त्यहाँबाट त्यसरी इस्ट वेस्ट भएर गएको अब यसको हाइट चाहिँ लगभग 1200 मिटरको रेन्जमा चाहिँ अल्टिट्युडमा यो क्र्याक देखिन्छ है अब भित्र गयो भने तपाईले डाइसेक्ट गर्नु भने भित्र पनि त्यस्ता क्र्याकहरु छन् त्यस्तै अर्को चाहिँ यहाँ पनि देख्नुहुन्छ यो चाहिँ लगभग 4000 मिटरको हाइटमा देखिन्छ अर्को एमसिटी भन्ने त्यस्तै अर्को छ
एसटिडिएस साउथ तिबाटेन डिट्याचमेन्ट सिस्टम भनिन्छ। यसले पनि यो रक र यो रक छुट्याएको छ। अब यसलाई चाहिँ तराई भनिन्छ। अब यो मासलाई चाहिँ हामी चाहिँ शिवालिक भन्छौँ। अनि यो मासलाई चाहिँ हामी लेसर हिमालय भन्छौँ है। अनि यो मासलाई हामी हायर हिमालय भन्छौँ। अनि यो एसटिडिएस भन्दा नर्थतिरको अझै मासलाई तिब्बतियन प्लेटो भन्छौँ। ओके, यसरी चाहिँ हामी विभिन्न डिभिजनमा छुट्याउँछौँ। अब यो डिभिजन छुट्याउँदाखेरि यहाँ भएका शिवालिकमा भएका रकहरू कस्ता छन्, कसरी बनेका छन्, त्यस्तै यो लेसर हिमालय भनिन्छ यसलाई। यो लेसर हिमालयमा भएका रकहरू कसरी बसिरहेका छन्, कसरी बन्या हो यो यहाँका रकहरू। अनि त्यस्तै हायर हिमालयमा कस्ता खालका रकहरू छन् अनि कसरी बसिरहेका छन् यिनीहरू। त्यस्तै यो एसटिडिएस भन्दा उतापट्टि तिब्बतियन प्लेटोमा कस्ता खालका रकहरू छन् हैन। यी सबै चिजहरू हामी डिटेलमा पढ्छौँ जियोलोजी अफ नेपाल पढ्दाखेरि है। अब यति बेला चाहिँ हामी यो क्वेसन पनि एकदमै आउँछ जियोलोजी अफ नेपाल भनेर। जियोलोजी अफ नेपाल भन्ने बित्तिकै तराईदेखि हिमाल क्रस गर्दासम्मको एरिया हेर्दाखेरि यहाँ कस्ता कस्ता खालका स्ट्रक्चर्सहरू देखिन्छन्, कस्ता खालका जियोलोजी कल फर्मेसन भएको छ, स्ट्राटिग्राफी कस्तो खालको छ हैन। यी सबै चिजहरू हामी यहाँ प्यालेन्टोलोजी यहाँ फोसिल्सहरू पाउँछ कि पाउँदैन यी सबै चिजहरू हामी पढ्छौँ। रक साइकल पनि के कस्तो भन्ने कुराहरू पढ्छौँ। यो चाहिँ भयो ब्लक डायग्राम है। ओके, त्यस्तै अर्को छ fault jointed and faulted rocks bodies indicate stable places for civil structures. Nepal is also very vulnerable for natural disaster like earthquake, flood, landslide and gulf. अब यसले गर्दाखेरि नेपालको ल्यान्डमा जुन 80% ल्यान्ड एकदमै स्लोपी ल्यान्ड छ त्यसमा के कस्तो असर पर्दछ, किन भल्नरेबल छ भन्ने कुराहरू पनि हामी स्टडी गर्छौँ। त्यस्तै शिवालिक र चुरे रिजनमा मोर विक रिलेटिभली अरू लेसर हिमालय र हायर हिमालय भन्दा शिवालिक र चुरे हिमालयमा मोर विक रकहरू छन्, किन छन् भन्ने कुराहरू पनि पढ्छौँ। त्यस्तै रिभर्सहरू भेरी इरोसिभ पावरका छन्, हाम्रो हिमालयन रिभरहरू किन छन् भन्ने कुराहरू हामी त्यो पनि पढ्छौँ, रिभर मर्फोलोजी पनि पढ्छौँ। र त्यस्तै ब्रिज, रोड अनि रिभरको पेरिफेरीमा भएका जुन सेटलमेन्टहरूमा के कस्तो असर पर्दछ भन्ने कुराहरू पनि हामी डिस्कसन गर्छौँ। अब यहाँ हेर्नु भने यो जुन रोड भयो यहाँबाट यो जुन अलिकति यो यहाँ चाहिँ हाइल्यान्ड स्लोप छ, यहाँनिर स्लोपमा यो गाडी जानै सकेन र मान्छेहरूले गाडीले पनि आफूले पनि स्टार्ट भइरहेछ, मान्छेहरूले तानिरहेछन् यहाँ हैन। यो नेपालको धेरै गाउँघरतिर यस्तो खालको कमन प्र्याक्टिस हामीले हेर्न सक्छौँ। त्यस्तै यो पनि अर्को नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै बढी देखिन्छ। यो जुन रेनी सिजनमा यस्तो खालको यो स्लाइडहरू भइरहेको देखिन्छ, यस्तो खालको स्लोपी छ, स्टिप स्लोप छ अनि एकदमै स्लो फेलरहरू भइरहेको देखिन्छ। यो किन हुन्छ भन्ने कुराहरू पनि हामी पढ्छौँ। त्यस्तै कन्स्ट्रक्सन वर्क इन नेपाल has to be done with utmost care गर्नुपर्ने हुन्छ। We cannot always avoid the site for constructions. Such cases, always a thorough geological investigation is required. Without geological engineering studies, the civil engineering projects in such vulnerable area will not be successful. If the sites cannot be avoided, proper mitigation measures should be considered. है त, यी सबै कुराहरू हामी पढ्नको लागि, यस्ता खालका स्ट्रक्चर्सहरू थाहा पाउनको लागि, किन यसरी ल्यान्ड स्लो फेलर भइरहेछ भन्ने कुरा थाहा पाउनको लागि, यसलाई कसरी रोक्ने भनेर थाहा पाउनको लागि हामीले इन्जिनियरिङ जियोलोजी पढ्न जरुरी छ। ओके, केही छ सोध्नुपर्ने छ भनेदेखि 5 मिनेट छ मसँग, सोध्न सक्नुहुन्छ यहाँहरूले। Any questions? छैन सर।
ए भनेपछि राम्रै बुझियो होइन त? कन्फ्युज छैन? ओके, त्यसो भएदेखि हामी यो फर्स्ट च्याप्टर हाम्रो लगभग सकिएको छ होइन? फर्स्ट स्लाइड। हामी सेकेन्ड स्लाइडमा चाहिँ हामी रक अथवा मिनरोलोजी के पढ्छौँ हामी नेक्स्ट क्लासमा। तपाईँहरूले रक अथवा मिनरोलोजी, रक र मिनरोलोजीको बारेमा केही मैले दिएको किताबमा हेरेर आउनु होला, म केही सोध्न पनि सक्छु होइन? अनि त्यस पछाडि अनि हामी अगाडि बढ्छौँ यो बारेमा। ओके, ल ल आज यति गरौँ है त। ओके, ह्याभ अ गुड डे। Thank you, sir. अब यो पेन्डेमिक कन्डिसनमा एकदमै सेफली बस्नु होला, एकदमै ख्याल गर्नुपर्छ होइन? भित्रभित्र बढिरहेको छ, धेरै जस्तो एकदमै हात धोइरहनु पऱ्यो, प्रत्येकचोटि हात धोइरहनु पऱ्यो। टोयलेट वासरुम जाँदाखेरि अरू मान्छेहरूसँग यताउता कुरा गर्दा पनि टाढा रहेर गर्नु पऱ्यो होइन? घरमा बस्दाखेरि पनि अरू कोही साथी, दिदीभाइ, बुवा आमा कोही छन् भनेदेखि उहाँहरूलाई पनि भन्नु पऱ्यो होइन? एकदम ख्याल गर्नु पऱ्यो। जस्तै डायरिया भएको छ, अनि घाँटीमा खसखस भएको छ, टाउकोमा अलिअलि ह्याङ भएको छ, ज्वरो नआइदा पनि छाती अलिअलि दुखिरहेको छ, त्यस्तो भएको छ भने पनि एकदमै ख्याल गरिहाल्नु पऱ्यो। त्यसको लागि कसैलाई केही भएको छ भने कि डक्टरसँग कन्सल्ट गर्दा पनि हुन्छ, केही हो भने मसँग कुरा गर्दा पनि हुन्छ, मसँग नि डक्टरहरू कन्ट्याक्टमा हुन्छन् होइन? यो 2-4 हप्ता एकदमै ख्याल गर्नुपर्छ, यति बेला एकदम बढिरहेको छ। ल